आजको यस कक्षाको अन्तिम दिनमा हामी तपाईहरु सबैजनालाई स्वागत गर्दछौँ। आज हाम्रो यो हप्ता क्लासको अन्तिम दिन शुक्रबारको दिन हाम्रो अन्तिम भएको छ। हामी सबैजना मिलेर यसलाई एकदम बलियो तरिकाले राम्रो तरिकाले आजको दिन यो क्लासलाई हामी सकाउन कोसिस गर्नेछौँ। मलाई विश्वास छ, मलाई आशा छ तपाईहरुले एकदम राम्रोसँगले यो क्लास यो कक्षालाई तपाईले बुझिराख्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। आउनुहोस् हामी सबैजना मिलेर आजको दिन विशेष उहाँको अनुग्रह उहाँको उपस्थितिको निम्ति हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर बाबु, यस समय हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद प्रभु, यो कक्षाको अन्तिम दिनमा हामी तपाईलाई विशेष गरी तपाईको बलियो उपस्थिति, तपाईको ताजा अनुभव हामी माग गर्दछु प्रभु। धन्यवाद। यी हप्ताभरिमा प्रभु तपाईले हामीलाई सहायता मद्दत दिइकन प्रभु तपाईले हामीलाई असल तरिकाले हो प्रभु कसरी चरित्रको जराहरूमा खडा हुने, असल चरित्र धारण गर्ने, यी सबै कुराहरूलाई प्रभु तपाईले हामीलाई सिकाउनु भयो, बुझाउनु भयो। त्यसको निम्ति धन्यवाद दिँदछौँ। आजको यस कक्षामा पनि तपाईको विशेष उपस्थितिको हामी माग गर्दछौँ प्रभु। धन्यवाद, किनभने तपाईको दया, तपाईको कृपा हाम्रो जीवनमा प्रभु एकदम असल तरिकाले प्रभु हाम्रो जीवनमा प्रभु तपाईले प्रकट गराउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गमा तपाईँ महिमी, विश्वमा उचालिनु भो, येशू राजालाई उचालो, महिमाको प्रभु नि। स्वर्गमा तपाईँ महिमी, विश्वमा उचालिनु भो, येशू राजालाई उचालो, महिमाको प्रभु नि। उचालो उनलाई, उचालो उनलाई, येशू राजालाई उचालो, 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 उचालिनु भो, येशू राजालाई उचालो, महिमाको प्रभु नि। उचालो उनलाई, उचालो उनलाई, येशू राजालाई उचालो, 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 उचालो। ओ हालेलुया। प्रभु, यो बिहानको समय हामी तपाईलाई आदर, महिमा अनि प्रशंसा दिँदछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै प्रभु तपाईको बलियो उपस्थिति प्रभु हाम्रो माझमा राख्नु भएको निम्ति हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहदछौँ। धन्यवाद। तपाईको आदर, तपाईको महिमा अनि तपाईको प्रशंसा हामी गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद येशू प्रभुको नाममा। आमेन, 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 आमेन। हुन्छ, हामी सबैजना जोडिएका छौँ भने हामी विश्वास गर्दछौँ।
तपाईँले धेरै राम्रो राम्रो कुराहरू क्लासको बारेमा लेखिरहनु भएको छ। हामी त्यसको निम्ति धन्यवाद दिन चाहँदछौँ। अनि साँच्चै नै तपाईँहरू धेरैजना आशिषित भएको कुराहरू तपाईँले लेखिरहनु भएको छ भन्ने कुरालाई नि मैले बुझिरहेका छु। र अर्को कुरा म तपाईँलाई के कुरा जानकारी दिन चाहन्छु भन्दाखेरि चाहिँ यो बाइबल स्कुल भनेको चाहिँ एकदम असलमय समय, एउटा असलमय ठाउँ र असलमय स्थानमा भन्दैछ। किनभने यहाँ धेरै समय लगाएर परमेश्वरको कुराहरू है, प्रभुका वचनहरू हाम्रो माझमा आएका छन्। म त के भन्न चाहन्छु भने यो सबैभन्दा असल जमिन प्रभुले हामीलाई दिनुभएको छ। आमेन। सरी। र अर्को कुरा मैले केही समय अगाडि तपाईँलाई बताइरहेको थिएँ। यो कुरा मलाई अहिले प्रार्थना गरिरहँदा प्रभुले मलाई याद दिलाइदिनु भयो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबल स्कुल चाहिँ किन एउटा असल जमिन र असल ठाउँ भनेको, प्रभुको राज्यमा सबैभन्दा मैले गएको क्लासमा के भनिरहेको थिएँ नि, छर्नु र कटुनी परमेश्वरको राज्य हो। र एउटा बाइबल स्कुल चाहिँ परमेश्वरको निम्ति एउटा महान राज्यको कुरा हो, जहाँ चाहिँ तपाईँले भनौँ न धेरै कुराहरू दिएर लगानी गरेर तपाईँले परमेश्वरको राज्यको निम्ति त्यहाँ लगानी गर्न सक्नु अथवा छर्न सक्नुहुन्छ। किनभने त्यो परमेश्वरको वचन लेपिने ठाउँ र त्यसै कारण त्यो ठाउँ प्रभुले तपाईँलाई यदि देखाउनु भयो भने तपाईँले त्यस ठाउँमा तपाईँले छर्न पनि सक्नुहुन्छ, दिनु पनि सक्नुहुन्छ। अनि त्यो ठाउँमाको निम्ति प्रभुले तपाईँलाई अगुवाई गर्नुभयो भने त्यस ठाउँको निम्ति तपाईँले आशिषित पनि तुल्याउन सक्नुहुनेछ। किनभने एउटा यो असल ठाउँ र असल भूमि रहेको छ, जहाँ चाहिँ तपाईँको बिउ चाहिँ गएर मरे छैन र यसले 30 गुणा होइन 60 गुणा होइन तर 100 गुणा फल चाहिँ उत्पादन गरेर लिएर आउँदछ। आमेन। धेरै यस्तो कुराहरू छन् जहाँ चाहिँ मैले देखेको छु, जहाँ जहाँ मैले बाइबल स्कुल भएको छु त्यो ठाउँमा मैले खर्चाउँदाखेरि दिँदाखेरि प्रभुले मलाई प्रशस्त मात्रामा आशिष दिएको कुराहरू मैले पाएको छु, मैले देखेको छु है। त्यसै कारण यदि प्रभुले तपाईँलाई अगुवाई गर्नुभयो, यदि प्रभुले तपाईँलाई देखाउनु भयो, त्यही अनुसार तपाईँले गर्न पनि सक्नुहुन्छ। हिजो तपाईँहरूको धेरैजनाको जिज्ञासा गुनासो के आयो भन्दाखेरि चाहिँ अलिकति साउन्ड अड्कियो, सुनिन भन्ने कुराहरू आएको थियो। तर हिजोको दिनदेखि हामीले अलिकति इन्टरनेटको स्पिडलाई हामीले सुधार गरेका छौँ। आज तपाईँको प्रक्रिया कस्तो छ है, अड्किएको छ कि छैन अथवा राम्रोसँग सुन्नेको छ कि छैन, त्यो चाहिँ तपाईँले लेखेर पठाउन सक्नुहुनेछ। र यो हप्ताभरि हामीले यो चरित्रको जराको विषयको कुरालाई हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँको जीवनमा हरेक नराम्रो चरित्रहरू निकालिएर प्रभुले चाहिँ एकदम उहाँको असल चरित्र चाहिँ तपाईँमाथि स्थापित गरिरहेको छ भने मैले विश्वास गर्दछु। र आत्मामा मैले के कुरा महसुस पनि गरिरहेको छु भने हरेक नराम्रो जराहरू, हरेक नराम्रो फल फलाउने रुखहरूलाई चाहिँ परमेश्वरले काटेर छाटेर उहाँले असल बिउ तपाईँको जीवनमा रोपिरहेको छ भने मैले विश्वास गर्दछु। आमेन। हालेलुया। तपाईँहरू म सँगसँगै हुनुहुन्छ है। यदि म सँगसँगै हुनुहुन्छ भने आजको दिन हामीले अर्को एउटा कुरालाई हेर्नेछौँ। हिजोको दिन मैले तितोपनाको कुराको बारेमा हेरिरहेको थिएँ, अनि क्षमाको कुरालाई हेरेको थियौँ, अनि अनैतिकता, अनि त्यसै गरी हामीले अर्को कुरा के हेरिरहेको थियौँ भन्दाखेरि कसरी हाम्रो जीवनमा चाहिँ अशुद्धता अथवा अपवित्रताले चाहिँ काम गरिरहेको हुन्छ, त्यो चाहिँ हटाउनु पर्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। र आज हामी विशेष गरी मैले तपाईँलाई के कुरा भनिरहेको छु, त्यो तपाईँलाई के कुरा सुनाइरहेको छु भन्दाखेरि चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ अहिलेको यस समयको चाहिँ विशेष गरी हाम्रो यो शरीरको कुराको निम्ति हो। र जति पनि मैले चरित्रको फलहरूको बारेमा मैले तपाईँलाई बताएँ, सुनाएँ, यी सबै कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा देखिने कुराहरू, हाम्रो शरीरमा प्रकट हुने कुराहरू र हाम्रो शरीरबाट निस्किने कुराहरू। र त्यसै कारण यदि हाम्रो विचार शुद्ध छ, हाम्रो आत्मा सफा छ होइन, हाम्रो आत्मामा एकदम सही हृदय छ भने हाम्रो शरीरले पनि त्यही कुराहरू उत्पादन गरेको हुन्छ, त्यही कुरा नै निकाल्दछ।
तपाईँको जीवनमा के कुराले बढी फलहरू फलाइरहेको छ? मैले धेरै नराम्रो फलहरूको बारेमा तपाईँलाई भने है। तितोपना, रिस, घमण्ड, झैझगडा, ईर्ष्या, क्रोध, यी यस्ता कुराहरू छन् जो चाहिँ एउटा विश्वासी भइसकेपछि अथवा प्रभुको चेला भइसकेपछि, प्रभुको सेवक भइसकेपछि यी कुराहरू चाहिँ उसको जीवनबाट, उसको शरीरबाट चाहिँ निस्किनु पर्दछ, अथवा उसको शरीरमा त्यो कुराले ठाउँ दिनुहुन्न, अथवा उसको शरीरमा त्यो कुराले बास गर्नुहुन्न भन्ने कुरालाई मैले बताइरहेको थिएँ। र यी सबै कुरा चाहिँ शरीरबाट हटाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू शरीरको विरुद्धमा चाहिँ हाम्रो आत्माको हरेक दिन लडाइँ चलिरहेको हुन्छ। आज हामी अर्को लडाइँको विषयलाई नि हेर्नेछौँ। त्यो चाहिँ के भन्दा शरीरमाथि विजय प्राप्त गर्नु पर्दछ। रोमी 8:8 भन्दछ। हामी सबैजनाले यो वचन पल्टाएर सुरुवात गर्नेछौँ। म सँगसँगै तपाईँले रोमी 8:8 हामी पढ्नेछौँ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन है। पाप स्वभावको वशमा हुनेहरूले कहिले पनि परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। कसरी पावलले हैन आफ्नो शरीरलाई अधीनमा लगाए भन्ने कुराले हेर्नेछौँ। जसको शरीरमा पाप छ अथवा जसको शरीरमा पापले बस गरेको हुन्छ त्यसले कहिले पनि परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। भनिन्छ मानिस एउटा आत्मा हो, ऊ शरीरभित्र बास गर्दछ, ऊ र उसँग विचारको भाग अथवा प्राणको भाग छ। म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु। मानिस एउटा आत्मा हो, ऊ शरीरभित्र बास गर्दछ र उसँग विचार अथवा परमेश्वरको विचार सोचाइ चाहिँ उसमा छ। परमेश्वर आत्मा हुनुहुन्छ, हामी पनि आत्मा हो र आत्माले केवल आत्माको मात्र प्रसन्न पार्न सक्छ। कहिले पनि शरीरको कुराहरूले चाहिँ मानिसलाई प्रसन्न पार्न सक्दैन भनेर भनेको छ। हामी आत्मिक भएको कारणले गर्दा, हामी आत्मामा रहेको कारणले गर्दाखेरि केवल हामीले परमेश्वरलाई, उहाँको आत्मामा मात्र हामीले आराधना गर्न सक्छौँ अथवा आत्मामा हामी पुज्न सक्छौँ। त्यसै कारणले गर्दा हामी आत्मामा भएको कारणले गर्दाखेरि पाप स्वभावको कुराहरू हाम्रो शरीरबाट चाहिँ यसलाई पूर्ण रूपमा निकाल्नु पर्छ, पूर्ण रूपमा छुटकारा दिनुपर्छ, पूर्ण रूपमा हटाउनु पर्दछ। कसरी पावलले आफ्नो शरीरलाई अधीनमा लगाए भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। तपाईँले म सँगसँगै 1 कोरिन्थी 9 पढ्नुहोस्। पावलले हामीलाई एकदम असल तरिकाले यो कुरा सिकाइरहेको छ। 1 कोरिन्थी 9:24 हामी हेर्दै जानेछौँ। के तिमीहरूलाई थाहा छैन, दगुर्नेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटाले मात्र पाउँछन्। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मस्वयं हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनको लागि यसो गर्दैछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दैछौँ। यसै कारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्ने जस्तो म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र त्यसलाई बसमा राख्दछु। नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आमेन। हेर्नुहोस् है, प्रभुले पावलले कसरी हाम्रो शरीरलाई बसमा लिएर आउने कुरा उहाँले भनिराख्नु भएको छ। उहाँले के भन्नुहुन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सुहाउँदछु, त्यसलाई बसमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै अयोग्य ठहरिनेछु। म आज तपाईँलाई उपवासको राम्रो रहस्य बताइन्छ है। उपवासले कहिले पनि परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, तर उपवासले शरीरलाई चाहिँ डिसिप्लिनमा राख्छ, अनुशासनमा राख्दछ। अथवा तपाईँले आफूलाई नै बनाउनको निम्ति तपाईँ उपवास बस्नु भयो भने सबैभन्दा राम्रो कुरा। र जब तपाईँ उपवास बस्नुहुन्छ, शरीरको हरेक अभिलाषालाई तपाईँले त्यागेपछि तपाईँको आत्मा राम्रोसँग परमेश्वरसँग कनेक्सन हुन्छ।
एकदम आत्मा चाहिँ त्यो बेला चेतनशील हुँदछ। आत्मा चाहिँ त्यो बेला ठ्याक्कै तपाईँले जुन कुरा प्रभुसँग तपाईँले माग्न खोज्नु भएको, प्रभुलाई भन्न खोज्नु भएको कुरा चाहिँ एकदम आत्माको कुरा अलर्ट भएर प्रभुसँग बातचित गर्दछ। त्यसै कारणले गर्दाखेरि यदि शारीरिकको कुराहरू अभिलाषाहरू तपाईँले त्याग्नु छ, शरीरमाथि विजय हुनुपर्छ भने तपाईँले धेरै समय उपवास बस्नु चाहिँ एकदम राम्रो हो। किन? उपवासले तपाईँको शरीरलाई अधीनमा लिएर आउनुहुन्छ, शरीरलाई बसमा लिएर आउँदछ, शरीरलाई चाहिँ तपाईँले डिसिप्लिन गर्नुहुन्छ जब तपाईँ धेरै मात्रामा उपवास बस्नुहुन्छ। त्यसै कारण त पावलले भने, उहाँले के भन्नुभयो, म आफ्नो शरीरलाई कठोरता साथ सुहाउँदछु, त्यसलाई बसमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै अयोग्य ठहरिनेछु। पावलले आफ्नो शरीरलाई अभिलाषातिर ढकालेनन्, तर आफ्नो मानिसद्वारा शरीरलाई बसमा राखे। भन्नु, शरीरलाई बसमा लगाउनु पर्दछ, शारीरिकको अभिलाषालाई हामीले बसमा लिएर आउनु पर्दछ। धेरैजना मेडिटेट गर्छन्, धेरैजना ध्यान गर्छ नि, धेरैजनाले के अरे योगा गर्छ नि, ती सबै कुराले के गरेका छन् भने उनीहरूले आफ्नो शरीरलाई कसरी आत्माको अधीनमा बसमा लिएर आउने भन्ने कुरा नै गरिरहेका हुन्छन्। त्यसै कारण हामी ध्यानमा बस्नु, त्यसै कारण हामी योगमा बस्नु अथवा योगा गर्नु चाहिँ यी सबै कुराले चाहिँ के गरिएको हुन्छ, हाम्रो शरीरलाई अनुशासनमा लिएर आउने काम गर्दछ। जब शरीर अनुशासनमा बस्छ, हाम्रो शरीरको अभिलाषाहरू उत्पन्न हुँदैन, हामीलाई पाप गर्नको निम्ति प्रोत्साहन हुँदैन है, हामीलाई कुनै कुरा। त्यसै कारण जति मात्रामा तपाईँले परमेश्वरमा रहेर उपवास बस्नुहुन्छ, त्यति धेरै मात्रामा तपाईँले शरीरलाई अनुशासन लगाउने काम गरिरहेको हुँदछ। पावलले पनि हामीले त्यही कुरा सिकाए है, शरीरलाई कसरी बसमा लिएर आउनु अथवा शरीरको निम्ति हामीले कसरी कार्य काम गर्नुपर्छ, ती सबै कुरा चाहिँ प्रभुले हामीलाई सिकाइराख्नु भएको छ। पहिलो कोरिन्थी 6:13-20 पदसम्म हामी हेर्नेछौँ। भोजन पेटको निम्ति हो र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुन्छ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुनेछन् भन्ने के तिमीहरूलाई थाहा छैन? के म तिमीहरूलाई ख्रिस्टका अङ्गहरू लिएर तिनलाई बेस्याका अशुद्ध अङ्ग बनाउँछु? यो कदापि नहोस्। बेस्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटा शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछन् त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्ध पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्ना होइनौ, तिमीहरू मोल तिरेर किनेका हो। यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। आमेन। हेर्नुहोस् है, पावलले हामीलाई कसरी यो कुराप्रति अनुशासन लगाउने कुराहरू भनिरहेको छ। जसरी हामीले देख्न सक्छौँ 18 पदमा, व्यभिचारदेखि अलग बस भनेर भनेको छ। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। शारीरिक अभिलाषाबाट हामीलाई टाढै बस्नको निम्ति प्रभुले भनिराख्नु भएको छ। जसरी हामीले अरू देख्छौँ, अरू पापहरू चाहिँ सबै कुरा चाहिँ बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्ध पाप गरिरहेको हुन्छ। अनैतिक सम्बन्ध, एउटाबाट धेरैजना गरिने सम्बन्धलाई चाहिँ व्यभिचार भनेर भनिन्छ। र व्यभिचारले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ आफ्नो शरीरको विरुद्ध आफैले पाप गरिरहेको हुन्छ। जसरी रिस देख्छौँ, जसरी घमण्ड देख्छौँ, यी सबै कुरा देखा पर्ने कुरा हो, तर व्यभिचारले चाहिँ आफ्नै शरीरको विरुद्ध चाहिँ उसले पाप गरिरहेको हुँदछ।
13 पदले भन्दछ हाम्रो शरीर परमेश्वरको निम्ति हो। फेरि भन्नुहोस् त, हाम्रो शरीर परमेश्वरको निम्ति हो। त्यसै कारण हामीले आत्मा प्राण शरीरमा चाहिँ हामीले प्रभुको महिमा लिनुपर्छ, प्रभुको महिमा गर्नुपर्दछ। यदि परमेश्वरले यो शरीर उहाँको निम्ति बनाउनु भएको छ, 19 पदले भन्दछ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भनेर भनेको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो शरीरलाई चोखो, पवित्र, निष्कलन, दोष रहित राख्नु पर्दछ। परमेश्वरको मन्दिर, पवित्र आत्माको मन्दिर यो शरीर भएको छ भने, तर आज धेरैजनाले के कुरा गर्छन्, शरीरको बाहिर ढाँचालाई मात्र उसले शुद्ध राख्ने, सफा गर्ने कार्य र काम गरिरहेको हुन्छ। नयाँ नयाँ लुगा लगाएर नयाँ नयाँ प्रस्तुतिमा आउने कोसिस गर्छ। तर म भन्दछु, यदि परमेश्वरले यो शरीरलाई उहाँको आत्मा, उहाँको मन्दिर बनाउनु भएको छ भने हाम्रो यो मन्दिरलाई सधैँ सफा राख्नु पर्दछ, सधैँ शुद्ध राख्नु पर्दछ, सधैँ पवित्र राख्नु पर्दछ। थाहा छ, पुरानो नियमको समयमा जब मन्दिरको कुरा आउँथ्यो, मन्दिरमा हतपत जो पाए त्यो व्यक्ति पस्न सक्दैनथे। मानिसहरू त झन् पापी थिए, उनीहरू त पस्नै सक्दैनथे। उनीहरूले है पुजारीहरू, अनि त्यही पनि त्यसबाट पनि अझै महापुजारीलाई छानेर वर्षमा एकचोटि मात्र मन्दिरभित्र प्रवेश गर्न पठाइन्थ्यो। त्यो पनि सारा संसारमा मानिसहरूले यदि पाप गरेका छ भने त्यो पापको बलिको रगत लिएर महापवित्र स्थानमा जानुपर्ने थियो। त्यो बेला एउटा कडा नियम, कडा व्यवसाय चाहिँ के अरे व्यवस्था चाहिँ के गरेको थियो भने, यदि त्यो पुजारी, यदि त्यो महान पुजारीले पनि पाप गरेको छ भने त्यो मन्दिरभित्र पस्ने बित्तिकै ठहरै मर्दथ्यो। महापवित्र स्थानमा पठाउनको निम्ति पुजारीको खुट्टामा डोरी बाँधेर पठाइन्थ्यो। यदि ऊ पुजारी ठहरै भित्र मर्यो भने कोही पनि व्यक्ति प्रवेश गर्न पाउँदैन थियो, अनि त्यो डोरीले तानेर बाहिर निकाल्नु पर्ने हुन्थ्यो। पुरानो नियमको व्यवस्थामा झन् कडा थियो। मन्दिरभित्र प्रवेश गर्नको निम्ति हतपत व्यक्तिहरू प्रवेश गर्न पाउँदैन थिए। पुजारीहरू पनि त्यही पनि उसको जीवनमा कुनै पनि खोट नलागेको, उसले शरीरमा कुनै पनि पाप नगरेको भए व्यक्ति मात्र जान्न पाउने नियम थियो, व्यवस्था थियो। तर प्रभुले हामीलाई त्यो व्यवस्थाबाट मुक्त गरिदिनु भयो, त्यो व्यवस्थाबाट हामीले स्वतन्त्र गराइदिनु भयो। तर एउटा कुरा चाहिँ अझै पनि हाम्रो जीवनमा के लागू गरेको छ भने, महापवित्र स्थानमा परमेश्वर वास गर्नुहुन्थ्यो भने, तर त्यो महापवित्र स्थानबाट, त्यो मन्दिरबाट निस्केर पवित्र आत्माले, परमेश्वरले हाम्रो शरीरलाई एकदम भनौँ न, एकदम उहाँको घर, उहाँको मन्दिर बनाउनु भएको छ भने अब झन् कति मात्रामा हामीले नयाँ नियममा हाम्रो शरीरलाई शुद्ध, पवित्र, निष्कलन, दोष रहित बनाउनु पर्ने रहेछ। जरुरी हुँदछ। यदि कुनै हामीले गलत कुराहरू हेरिरहेका छौँ भने एउटा कुरा याद राख्नुहोस्, तपाईँले होइन, तर तपाईँभित्र भएको परमेश्वरले हेरिराख्नु भएको हुन्छ। यदि तपाईँले कुनै गलत भने तपाईँभित्र रहेको परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ। यो गलत छ, यसले गलत गरिरहेको छ, तैँले गलत हेरिरहेको छ, तैँले गलत कुरा सुनिरहेको छ, तैँले गलत कुरा चाखिरहेको छस्, तैँले गलत कुरालाई उडाइदिइरहेको छस् भने सधैँ पवित्र आत्माले हामीलाई भनिराख्नु भएको छ। त्यसै कारण त पावलले के भने, हामीलाई आफ्नो शरीरलाई आत्माको अधीनमा राख। पहिलो कोरिन्थी 6:19 पदले भन्छ, हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको छ, हामीले हाम्रो शरीरलाई पवित्र अनि चोखो राख्नु पर्दछ। सफा, चिटिक्क, दोष रहित, पाप रहित हाम्रो जीवनमा कुनै पनि गल्ती चाहिँ ल्याउनु हुँदैन। शरीरको अभिलाषाले, शरीरको गल्तीले केवल हामीलाई नर्कमा ठेलेर लिएर जाँदछ। त्यसै कारण हाम्रो जहिले पनि हाम्रो आत्मालाई, हाम्रो शरीरलाई आत्माको अधीनमा लिएर राख्नु पर्दछ। मैले यो कुरा सही भनिरहेको छु है? मैले के यो कुरा सही भनिरहेको छु?
कति शरीरको कुराले मान्दैन, शरीरको कुराले सुन्नै गर्दैन, शरीरको कुराले यसले यस्तो गर्यो भन्ने कुरालाई चाहिँ हामीलाई सुन्नै नै दिँदैन, हामीलाई पस्न नै दिँदैन। तपाईँलाई याद छ जब तपाईँ प्रार्थनामा बस्दाखेरि अथवा जब तपाईँ क्लासमा आउनुपर्ने कुराहरू छन् भने यी कति कुराहरू छन् हाम्रो शरीरले आउनै दिँदैन। क्लासमा जानको निम्ति हामीलाई अल्छी बनाइदिन्छ। परमेश्वरको अगाडि हामीले घन्टौँ घन्टौँ बसेर प्रार्थना गर्नुपर्ने बोर लगाइदिन्छ। यी सबै कुराले के गर्छ? शरीरले तपाईँको आत्मालाई बसमा लिएर आउने कुराहरू काम नै गरिरहेको हुन्छ। तर बाइबलले के भन्दछ? हाम्रो शरीरलाई चाहिँ आत्माको अधीनमा लिएर आउनुहोस्, आत्मालाई शरीरको अधीनमा होइन। आमेन। भन्नुहोस् त मेरो पछि पछि यो शरीरलाई चाहिँ आत्माको बसमा लिएर आउनु पर्ने रहेछ। यो शरीरलाई चाहिँ हामीले सधैँ आत्माको अधीनमा लिएर आउनु पर्दछ। आमेन। किनकि तीतस 2:11 र 12 पदमा भनेको छ, किनकि सबै मानिसका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ र जसले हामीलाई भक्तिहीनता, सांसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वयमी सोझो र भक्त जीवन यापन गर्न तालिम दिँदछ। जब हामीले हाम्रो शरीरलाई डिसिप्लिन लगाउँछ, हाम्रो शरीरलाई आत्माको अधीनमा लिएर आउँदछ, हाम्रो शरीरलाई परमेश्वरको बसमा लिएर आउँदछौँ, तब हाम्रो जीवनबाट धेरै पापहरू चाहिँ बिस्तारै कमी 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 हुँदै जान्छ। शरीरलाई जति खुवाउनु छ त्यति खानको निम्ति त्यसले जोड दिँदछ। उदाहरणको निम्ति तपाईँले प्रेसर दिएर होइन धेरै खानु भयो भने आज अलिकति पेट बढ्छ, अनि भोलि अझै खान मन लाग्छ, भोलि अझै बढ्दा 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 गर्दै जान्छ। त्यसै गरी सुत्ने विषय, अल्छीपनको कुरा है, त्यहाँबाट अरू विभिन्न यस्ता कुराहरू छन् जसले तपाईँले शरीरलाई धेरै तपाईँले खुवाउनु भयो, शरीरको मात्र तपाईँले फिक्री गर्नुभयो भने के कुरा हुन आउँदछ भने खाली तपाईँले शरीरको काम नै मात्र गर्नको निम्ति तपाईँलाई प्रोत्साहन दिइरहेको हुँदछ। तर म त भन्दछु, तर म त तपाईँलाई उत्साहित गर्दछु, कुनै कुरा हो हामीले सफा राख्नुपर्छ, हामीले चोखो राख्नुपर्छ, तर सधैँ मैले भनेको कार्यकाम तपाईँले हिजोको दिन गर्नुभयो कि भएन? आफ्नो फेसलाई, आफ्नो मुखलाई ऐनामा हेरेर तपाईँले बोल्नुहोस्, तपाईँले प्रचार गर्नुहोस्, आफूलाई तपाईँले भन्नुहोस्, आफूलाई तपाईँले सधैँ एउटा कुराको निम्ति के लगाम लगाउनुहुन्छ? ए शरीर, तैँले यो आत्माको कुरालाई सुनिरहेका, आत्माको अधीनमा आएको छस् भने सधैँ तपाईँले त्यसलाई बोल्नु पर्दछ, त्यसलाई भन्नु पर्दछ। आमेन, हालेलुया। दोस्रो तिमोथी 2:22 पदले भन्दछ, जवानीका अभिलाषालाई त्याग। के भनेको छ भने जवानीको अभिलाषाहरू त्याग। के भनेको छ? दुष्ट इच्छालाई त्याग, दुष्ट विचारलाई है, परीक्षा लिएर आउने कुरालाई हाम्रो जीवनबाट टाढै राख्नुपर्छ, हाम्रो जीवनबाट अलग्गै राख्नुपर्छ, हाम्रो जीवनमा यसलाई आउन दिनु हुँदैन। यदि आफूले विरोध गर्ने नसक्ने परीक्षा निरन्तर रूपमा आउँछ भने त्यस्ता व्यक्ति र परिस्थितिबाट आफूलाई टाढै राख्नु पर्दछ। यदि शरीरमाथि तपाईँले विजय प्राप्त गर्ने हो भने कुनै व्यक्तिद्वारा तपाईँलाई परीक्षा आउँदछ, कुनै व्यक्तिद्वारा तपाईँलाई टेम्पटेसन आउँछ भने ती त्यस्ता व्यक्तिहरूबाट तपाईँ टाढै बस्नुपर्छ, ती व्यक्तिहरूबाट तपाईँ अलग्गै जिउनुपर्छ, ती कुराहरूबाट, ती सम्बन्धबाट तपाईँ टाढै नै राख्नु पनि जरुरी छ। त्यसै कारण त भने प्रभुले के हुनु? दुष्ट विचारहरू र परीक्षाहरूबाट अलग्गै बस्नुपर्दछ। जवानीको इच्छाहरू के हुँदैछ? ओ शरीरको कुरा नै फुलफिल गरौँ, शारीरिक कामहरू नै गरौँ, अथवा शरीरलाई जे सुहाउँछ त्यही नै गरौँ। जवानीमा के भन्छ? मिठो मिठो खाने, राम्रो राम्रो लगाउने, यस्तो गलत कामहरू गर्दै अगाडि सर्ने भन्ने कुराहरू चाहिँ जवानी अवस्थामा चाहिँ हामीलाई यी कुराले सिकाउँदछ। तर बाइबलले भन्दछ हरेक अभिलाषाहरूलाई त्याग, यिनीहरूबाट छुट्टै बस, यिनीहरूबाट भिन्दै हो, आफ्नो शरीरलाई यिनीहरूबाट टाढै राख, अलग्गै बनाऊ। हालेलुया।
है। त्यसै कारण म तपाईँलाई यो कुरा भन्न चाहँदछु कि सानै उमेरदेखि नै, सानै अवस्थादेखि नै एकदम पवित्र जीवन बिताउनको निम्ति तपाईँले आफूलाई प्रोत्साहन गर्नुहोस्, आफूलाई तपाईँले सहायता गर्नुहोस्, आफूलाई तपाईँले मद्दत गर्नुहोस्। जब मैले पवित्र जीवन बिताउनु पर्छ भन्ने कुरालाई सुने, मैले भने संसारमा मेरो जीवनमा धेरै गलत मित्रहरू थिए, यस्ता यस्ता व्यक्तिहरू थिए नि। हिजो मेरो एकजना साथीले मलाई फोन गर्यो, मलाई भन्यो, मलाई भेट्यो, तैँले सुनिस् एकजना फलाना फलाना हामीसँगै पढ्ने, किनभने जुन होस्टेलमा जुन स्कुलमा म बस्थेँ, त्यो स्कुलमा बस्दाखेरि मैले तिनीहरूलाई सप्लाई गर्ने कामहरू गर्थेँ, नराम्रो कुराहरू सप्लाई काम गर्ने गर्थेँ। म आज प्रभुको अगाडि, तपाईँको अगाडि पश्चाताप गर्दछु, तपाईँको अगाडि मेरो भुल गतिहरूलाई स्वीकार गर्दछु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ होस्टेलमा मैले यसरी गेट पालेदेखि लिएर सबैलाई थर्काएर होइन, अनि त्यो स्कुलबाट होस्टेलबाट बाहिर निस्किने अनुमति मात्र मैले पाउँथेँ। अनि मैले त्यो गेटको पालेलाई के भन्थेँ, तैँले आजको दिन मलाई रोकेको छैन, तँलाई यस्तो भोलि पिटाइ खान्छ, यस्तो धुलाइ खान्छ भने पालेहरूलाई थर्काएर राख्ने काम गर्थेँ। के कुराको निम्ति? नराम्रो कामहरू गर्नको निम्ति। होस्टेलमा जाँड रक्सी सप्लाई गर्ने, चुरोट ल्याएर साथीहरूलाई खिलाउने। अनि अब अहिले प्र्याक्टिकल रूपमा भन्दाखेरि होस्टेलमा हामीले एउटा यस्तो ग्रुप बनाउँथ्यौँ, त्यो ग्रुप बनाएर हामीले नराम्रो मुभीहरू, ब्लू फिल्महरू हेर्ने, त्यो सबै कार्यहरू मैले नै सिकाएको थिएँ, मैले नै त्यो कुराको निम्ति प्रोत्साहन गरेको थिएँ। हिजोको त्यो साथीले मलाई फोन गरेर, मेरो साथी युकेमा थियो, राति सुत्दा सुत्दै नै ऊ सानै जवानी अवस्थामा मरेको कुराहरू उसले मलाई भन्यो। धेरै यस्ता साथी मित्रहरू छन् जो ड्रग्समा फसेर धेरैजना ड्रग एडिक्ट भए, धेरैजनाहरूले नराम्रो नराम्रो कामहरू गरेर नराम्रो तरिकाले नै चिने। ती सबैको अगाडि मैले प्रभुसँग भने, प्रभु मैले यी सबै गलत कामहरू गर्नको निम्ति मैले तिनीहरूलाई प्रोत्साहन गरेँ, सहायता नै गरेँ, मद्दत गरेँ। मेरो वरिपरि धेरै केटी साथीहरू थियो, उनीहरू धेरैजना मसँग मित्रता गाँच्ने काम गर्थ्यो। अनि मैले भन्थेँ, त मसँग साथी बन्ने हो भने तैँले मैले भनेकै गर्नुपर्छ, तैँले चुरोट खानुपर्छ, तैँले मसँग बसेर गाजा खानुपर्छ, जाँड रक्सी खानुपर्दछ। नराम्रो काम गर्नको निम्ति मेरो साथीहरूलाई ग्रुपै बनाएर मैले ठमेलमा लिएर गएँ, यस्तो गरेँ, नराम्रो सबै कुराहरू गरेँ। जवान अवस्था, हुन त अहिले पनि जवान छु, तर त्यो बेला जवानीको जसमा धेरै नराम्रो कामहरू गर्नको निम्ति मैले प्रोत्साहन गरेँ। तर जुन दिन मैले यो कुरा पाएँ, जुन दिन यो कुरा सुने, डे वान मैले सबै साथी मित्रहरूलाई मबाट मैले अलग्गै राखेँ, छुट्टै बनाएँ। त्यो दिनदेखि मैले कुनै साथी मित्रलाई भेटेन। त्यो दिनदेखि मैले आफ्नो जीवनलाई पवित्र बनाउनु पर्छ भनेर म अग्रसर भएर म अगाडि लागेँ। प्रभुमा मैले पवित्र समय बिताउनको निम्ति मैले धेरै समयहरू उपवास बसेँ, प्रभुसँग समय बिताउँदै गएँ। पवित्र आत्मामा मैले धेरै प्रार्थना गरेँ, अनि पवित्र आत्मामा रहेर मैले हरेक मेरो शरीरको अभिलाषाहरू, दुष्टै कुरालाई मबाट मैले अलग्गै राखेँ। आज मलाई रिग्रेट भयो। आज मैले ती सबैको अगाडि मैले पश्चाताप गरेँ, प्रभु मैले यी सबै कामहरू मैले गल्ती गरेँ, मेरो जीवनमा यस्तो भयो उस्तो भयो भनेर मैले प्रभुको अगाडि मैले क्षमा मागेँ। मेरो एउटा साथीहरूको निम्ति, हिजोको त्यो साथीको न्युज आउँदा उसको निम्ति पनि मैले पश्चाताप गरेँ। मैले गर्नु नपर्ने काम थियो, मैले गराएँ, मैले सिकाएँ। त्यो होस्टेलहरूमा मैले सप्लाई गरेँ, त्यो होस्टेलहरूमा यस्तो यस्तो कुराहरू गरेँ। सबैको निम्ति म पश्चाताप गर्दैछु। यो कुरा गर्नको निम्ति मलाई सजिलो थिएन है। दुष्ट इच्छाहरूबाट टाढा रहने मलाई भनौँ न, यी कुराहरूबाट जिउनको निम्ति मलाई सजिलो थिएन। तर मैले भने, प्रभु म यी सबै कुराबाट म फर्किन चाहन्छु, म त्याग्न चाहन्छु, म छुट्टै हुन चाहन्छु। त्यस पछाडि मैले विभिन्न कुराहरूद्वारा परमेश्वरमा
बसमा ल्याउनको निम्ति मैले धेरै कहिलेकाहीँ त मैले भनौँ न 1-1.5 महिनासम्म घरबाट बाहिरै ननिस्केर केवल प्रभुमा नै प्रार्थना गर्दै उहाँको वचनमा नै रहिरहेर, किन मैले आफ्नो शरीरलाई आफैले अनुशासनमा राख्न थालेँ। आफ्नो शरीरलाई नै मैले यस्तो लगाउने कामहरू गर्न थालेँ ताकि जुन गर्नको निम्ति परमेश्वरको निम्ति सुहाउँदो थिएन, परमेश्वरको निम्ति ठिक थिएन, ती सबै कुरालाई मैले मेरो जीवनबाट हटाएँ, मेरो जीवनबाट निकालेर मैले पूर्ण रूपमा छुटकारा पाएँ। अहिले मसँग दुष्ट काम गर्ने कुनै साथी मित्रहरू, यदि कोही आयो मेरो अगाडि वरिपरि, मेरो स्कुलको साथीहरू मित्र आयो भने मैले भने नो, मेरो अगाडि हुँदैन। अहिले मेरो अगाडि बसेर चाहिँ तिनीहरू चुरोट खाँदैन, मेरो अगाडि बसेर जाँड रक्सी खाँदैन। म भन्ने बित्तिकै हरेक नराम्रो कुराहरू छ भने ती सबै कुरालाई अलग राखेर उनीहरू टाढै नै, उनीहरू छुट्टै नै बस्ने काम गरेका। किन म अहिले आज के कुरामा घमण्ड गर्न पाएको छु भने मेरो विचार, मेरो हृदय, मेरो विचार चाहिँ प्रभुमा शुद्ध भएको छ। मैले हरेक शरीरको अभिलाषालाई त्यागिदिएको छु। म छुट्टै भएको छु, म भिन्दै भएको छु, किनभने मैले मान्ने परमेश्वर पवित्र हुनुहुन्छ। त्यसै कारण म चाहिँ अलग्गै बस्नुपर्छ भनेको कारणले गर्दाखेरि आँट पनि गर्दैन, मेरो अगाडि खडा पनि हुँदैन। मेरो अगाडि ती सबै नराम्रो काम गर्ने व्यक्तिहरू थोर कामदै उनीहरू अहिले पनि टाढा नै बसिरहेका हुन्छ। कति यस्ता कुराहरू भनिएका छन्, मैले पाएको छु, मैले महसुस गरेको छु। मेरो अगाडि कोही व्यक्ति आउने बित्तिकै उनीहरूले गलत गरेको छ भने उनीहरू आफसे आफ थर काम्ने है, थर काम्ने। अनि म किन यस्तो काम छुटिरहेको छु, किन यस्तो भनिरहेको छ भने मैले सिधै प्रश्न गर्दैछु, तिमीले परमेश्वरको शरीरको विरुद्ध नराम्रो काम गरेका छौ। टाढै बस, अलग्गै बस, छुट्टै बस। वाह, भन्नुहोस् त, म यी सबै कार्यहरूबाट, यी सबै कामबाट छुट्टै बस्छु, अलग्गै बस्छु र म प्रभुमा स्वतन्त्र भएर रहनको निम्ति, जिउनको निम्ति म अग्रसर अगाडि नै बढ्नेछु। यी यस्ता कुराहरूले चाहिँ तपाईँको शरीरमाथि सजिलैसँग विजय प्राप्त गर्न सक्नुहुन्छ। भन्नुहोस् त मेरो पछि म सजिलैसँग यो शरीरमाथि विजय प्राप्त गर्न सक्छु। यदि तपाईँलाई गाह्रो छ, यदि तपाईँले यो कुरा गर्न सक्नु भएको छैन भने तपाईँले धेरै मात्रामा पवित्र आत्मामा तपाईँले प्रार्थना गर्नुहोस्। धेरै मात्रामा तपाईँले पवित्र आत्मामा प्रार्थना गर्नुहोस्। एकजना टिचरले भनेको भनाइदेखि मलाई साह्रै नै छाप बस्यो। जब उहाँले पढाउनको निम्ति, क्लासमा निम्ति यतिसम्म गर्नुहुन्थ्यो, अरे पढाउँदा बरु शरीरको कामहरूलाई, शरीरलाई खिलाउनु पर्ने कामहरूलाई केही पनि गर्नु हुँदैन अरे। 1 गिलास पानी खाएर उहाँले धेरै मात्रामा पवित्र आत्मामा प्रार्थना गरेर उहाँ खडा भएर प्रचार गर्दा, सिकाउँदाखेरि चाहिँ यी सबै कुराहरूबाट चाहिँ उहाँले आफूलाई अलग्गै राख्नुभयो। अनि उहाँले एउटै कुरा भन्नुभयो, जसरी सचिन तेन्दुलकर तपाईँले चिन्नुहुन्छ है, उहाँले भनौँ न धेरै क्रिकेटको दुनियाँमा छक्का चौका हान्ने काम गर्दथ्यो। अनि उसले एउटा एडमा उसले भन्यो अरे, त्यो एडमा चाहिँ के भनेको भने, मैले यो छक्का र चौका अनि धेरै रन हानेको रहस्य चाहिँ मैले धेरै बुस्ट पिउँछु। उसले भने बुस्ट इज सेक्रेट अफ माई एनर्जी भनेर उसले घोषणा गर्थे अरे। तर परमेश्वरको जन्म, पवित्र परमेश्वरलाई माझ्ने, परमेश्वरको घरमा आउने व्यक्तिहरूले चाहिँ धेरै मात्रामा अन्य भाषामा प्रार्थना गर्दा चाहिँ अब उसले के भन्नुपर्छ, The secret of my energy is speaking in tongue. उहाँले के भन्नुभयो, जति धेरै मात्रामा अन्य भाषामा प्रार्थना गर्न छ त्यति मात्रामा तपाईले आत्मा प्राण शरीरमा परमेश्वरबाट तपाईले शक्ति पाउनुहुन्छ। आमेन, हालेलुया,
प्रभुमा रहेर तपाईँले धेरै जति मात्रामा तपाईँले प्रार्थना गर्नुहुन्छ, जति मात्रामा तपाईँले अन्य भाषामा के अरे रहेर पवित्र आत्मामा समय बिताउनुहुन्छ, त्यति धेरै शारीरिक अभिलाषाहरू तपाईँको जीवनबाट हट्दछ, तपाईँको जीवनबाट निस्कि बाहिर जाँदछ। पावलले एउटै कुरा भने आफ्नो पुस्तकहरूमा उहाँले के लेख्यो भने, यदि घमण्ड गर्ने हो भने परमेश्वरमा घमण्ड, अनि उहाँले भने मैले जतिको अन्य भाषा प्रार्थना कसले गर्दछ, मैले जतिको अन्य भाषामा प्रार्थना कसले गर्दछ भन्न खोजेको चाहिँ जति धेरै अन्य भाषामा अथवा पवित्र आत्मामा समय बिताउनुहुन्छ, तपाईँको विचारको भाग शुद्ध हुनेछ, तपाईँको शरीरको क्षेत्रहरू शुद्ध र पवित्र हुँदछ, अनि तपाईँलाई पापमा ठेल्ने यी सबै कार्य, यी सबै कामहरू चाहिँ तपाईँको जीवनबाट निस्किजाँदछ, तपाईँको जीवनबाट हटेर जाँदछ। पवित्र आत्मामा जति धेरै तपाईँको जीवनमा असल फल फलाउने भने एकदम काट्ने काम, छाट्ने काम चाहिँ तपाईँको जीवनबाट, यदि कुनै हाँगाले फल फलाएको छैन भने त्यो हाँगाले तपाईँले चट्टै काटिदिनुहुन्छ, निकालिदिनुहुन्छ नि। हो त्यसै गरी कुनै क्षेत्रबाट तपाईँ फ्रुटफुल भइराख्नु भएको छ भने ती सबै कुराबाट तपाईँले आफूलाई अलग्गै छुट्टै राख्नु पर्दछ। आफ्नो शरीरलाई सधैँ आत्माको अधीनमा बसमा लिएर आउने कामहरू गर्नुपर्दो रहेछ। आउनुहोस् एकैछिन हामी यो शरीरमाथि हात राखेर तपाईँले भन्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, हरेक शारीरिक अभिलाषाहरूलाई चाहिँ यसु तपाईँको नाउँमा म रद्द तुल्याउँदछु। यदि तपाईँमा धेरै टिभी हेर्ने बानी छ, यदि तपाईँ धेरै युट्युब हेर्ने सर्चमा तपाईँ बानी हुनेछ, यदि तपाईँ धेरै फेसबुक चलाउनु हुनेछ, शरीरको एन्टरटेनमेन्ट, यदि तपाईँ धेरै खाने बानी हुनुहुन्छ, यी सबै कुरालाई तपाईँले अधीनमा लिएर आउनु पर्दछ। रियाला र बानन तिहार देख्न बस्तो नोरो बाना नाना नस्ति खेरे रे रे, हरेक शारीरिक अभिलाषाहरूलाई, हरेक शरीरको कुरालाई यसो तपाईँको नाउँमा बसमा लिएर आउँदछु। बसमा, आत्माको अधीनमा बसमा म लिएर आउँदछु। हरेक दुष्टाइ सोचाइहरू, दुष्ट विचारहरूलाई यसो तपाईँको नाउँमा म हटाउँदछु। थ्याङ्क यू होली स्पिरिट, thank you Holy Spirit. Oh riarararaksterere ribanananasterere रियालारा बानन्द दियारे। तपाईँ धेरै मात्रामा तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्, त्यो सबै शारीरिक अभिलाषाहरू तपाईँको जीवनबाट निस्किएर जाँदछ। आमेन, आमेन, हालेलुया। प्रभुले तपाईँलाई यो सबै शरीरको कार्य र फलहरू, कामहरू माथि विजय प्राप्त गराउन तपाईँलाई सहायता अनि मद्दत गर्नुभएको छ। आउनुहोस् हामी अर्को विषयलाई हेर्नेछौँ, दोषी विचारको विरुद्धमा चाहिँ शुद्ध विचारहरू। प्रेरित 24 को 16 पदलाई हामी हेर्नेछौँ। प्रेरित 24 को 16 पद। यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। यसैले परमेश्वरप्रति र मानिसप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्नेछु। अबदेखि तपाईँले कुनै व्यक्तिलाई भेट्दा अथवा कुनै व्यक्तिसँग तपाईँ आउँदाखेरि, आम्ने सामने तपाईँ बस्दाखेरि सधैँ शुद्ध विचार भएर तपाईँ बस्नु होला, शुद्ध विचार रहेर तपाईँले कार्य र काम गर्नु होला। यहाँ आगो भाइले पर्दा अलिकति बन्द गरिन्छ, घाम मुखमै आयो।
है। हरेक कुराहरूप्रति तपाईँले भनौँ न एकदम शुद्ध विचार राखेर चाहिँ तपाईँले त्यस अनुसार चाहिँ तपाईँले अग्रसर भएर तपाईँले अगाडि अथवा बढ्नको निम्ति तपाईँले लाग्नुपर्छ। र मानिसको पापमय स्वभावले अथवा पुरानो मानिसको पाप काममा डोराउँदछ र ती सबैबाट चाहिँ पापमय व्यवहारलाई नै अन्त, पापमय व्यवहारले मानिसलाई है पुरानो मानिसलाई के भन्छ पापमा डोराउँदछ। एउटा सानो अनाज्ञाकारिताको कारणले गर्दाखेरि यस संसारमा है आदम र हव्वाबाट सारा पृथ्वी सारा विश्वमा पाप फैलियो। अनाज्ञाकारी नभएको के अरे अनाज्ञाकारी भएको कारणले गर्दाखेरि संसारमा पाप आयो र पापले के गर्दछ सबैलाई ध्वंस पुर्याउँदछ, सबैलाई विनाशतर्फ लिएर आउँदछ। यी दोषी विचारले मानिसलाई प्रायश्चिततिर दोहोऱ्याउँदछ अथवा भनौँ पापमय चलनतिर पापमै गराउनको निम्ति पापकै कामको निम्ति आफूलाई ढकेल्दछ र जसले चाहिँ आफूलाई एकदम दोषी ठहराउँदछ अथवा आफूलाई एकदम सधैँ नै म चाहिँ अरूको अगाडि चाहिँ म गर्न नसक्ने व्यक्ति, अरूको अगाडि चाहिँ म कमजोर भएको व्यक्ति, अरूको अगाडि चाहिँ सबै आफूलाई निम्न विचार ठहराउने कामहरू गर्दछ। यी यस्ता कुराहरूले गर्दाखेरि चाहिँ धेरै मानिसहरू के भन्छ एकदम मानसिक रोगमा ऊ जाँदछ, चिन्ता र फिक्रीमा जाँदछ, डिप्रेसनमा जाँदछ, डरमा ऊ जाँदछ, उसको विचार निम्न भइदिन्छ। ऊ के अरे भनौँ न उसको जीवन सधैँ खिन्न, यति सानो गल्ती भयो उसले आफ्नो जीवन यति ठुलो दोष हालिदिन्छ कि मैले अथवा मद्वारा मैले मेरो जीवनमा यस्तो गल्ती भयो, मेरो जीवनमा यस्तो कुरा पाखण्डी विचार पाखण्डी ढाँचा चाहिँ उसमा चाहिँ बसाले कति यस्ता व्यक्तिहरू छन् क्रिस्चियनहरू नै विश्वासीहरू पनि उनीहरूले आफूलाई एकदम कुनै गल्ती भयो नि खिन्न, आफूलाई दोषी है, आफूलाई धेरै म त यस्तो व्यक्ति, म त यस्तो, म त त्यस्तो भनेर आफूलाई निम्न तुलाउने, आफूलाई एकदम सधैँ होच्याउने, सधैँ आफूलाई अरूको अगाडि खसाउने, सबै अरूको अगाडि चाहिँ मैले गर्न नसक्ने व्यक्ति भनेर दोषी विचार बनाइदिएका व्यक्ति र मण्डलीमा यस्ता धेरै पाखण्डीहरूको झुन्ड तपाईँले भेटाउन सक्नुहुन्छ। टिठ्याउने है, मैले यस्तो भनिदिएँ, आफूलाई दोषी ठहराए भने मलाई चाहिँ टिठाउला, मलाई माया गर्ला, मलाई समेट्ला, ममाथि दया गर्ला अथवा मलाई चाहिँ सहायता पुर्याउला भने यस्ता पाखण्डी ढाँचा भएको पाखण्डी विचार भएको व्यक्तिहरू तपाईँले धेरै मात्रामा मण्डलीमा तपाईँले पाउनुहुन्छ। सधैँ आफूलाई दोषी ठहराउने, सबै आफूलाई किन। तर प्रभुले के भन्नुभएको छ, मैले तिमीहरूको जीवनमा यसरी काम सुरु गरेको छु, तिमीहरू अब मैले गरेको काम भन्दा पनि एकदम महान, मैले गरेको कार्यहरू भन्दा तिमीहरू एकदम सफल हुनेछौ, तिमीहरू आशिषमय हुनेछौ। हरेक यो दुष्ट विचारहरूलाई चाहिँ हामीले हटाउनु पर्दछ, निकाल्नु पर्दछ। भन्नुहोस् सानो शब्दमा, शैतान त मेरो पाइताला मुनि आएको छ, तँलाई ख्रिस्टले परमेश्वरले मेरो भनौँ न यो खुट्टा मुनि राखिदिनु भएको छ, मेरो खुट्टा मुनि त बसालेको छ। प्रभुले हामीलाई यी सबै माथि विजय हासिल गराइदिइसक्नु भएको छ। हरेक डरको आत्मालाई, हरेक कायरताको आत्मालाई, हरेक आफूलाई निम्न पार्ने विचारहरूलाई चाहिँ तपाईँले आफ्नो जीवनबाट हटाउनु पर्दछ र भन्नु पर्दछ, अब उपरान्त यी कुराले मेरो जीवनमा शासन गर्न सक्दैन। यदि तपाईँ ख्रिस्टको राज्यमा, परमेश्वरको राज्यमा सफल व्यक्ति हुने हो, धेरै फल फलाउने हो, धेरै आशिषमय छोरा र छोरी हुने हो भने यी सबै कुरालाई येशूको नाउँमा तपाईँको जीवनबाट हटेर जानको निम्ति तपाईँले आज्ञा दिनुभएको छ। हे
डरको आत्मा त निस्की, हे आफूलाई निम्न तुल्याउने विचारहरू मेरो जीवनबाट निस्की, हरेक खिन्नताको आत्मा मेरो जीवनबाट निस्केर जान, हरेक चिन्तालाई म येशू तपाईँको नाउँमा म हटाउँदछु। हरेक चिन्ता, हरेक फिक्रीहरू येशूको नाउँमा हटेर चिन्ता हट्नै पर्छ, चिन्ता हट्नै पर्छ, म भन्दछु येशू ख्रीष्टको नाउँमा मैले निर्णय गरे अघि बढ्दैछु। चिन्ता ओ चिन्ता हट्नै पर्छ, गरिबी हट्नै पर्छ, गरिबी हट्नै पर्छ, म भन्दछु येशू ख्रीष्टको नाउँमा मैले निर्णय गरे अघि बढ्दैछु। गरिबी ओ गरिबी हट्नै पर्छ। हाम्रो जीवनमा यो डरलाई हामी ठाउँ दिनु, हाम्रो जीवनमा भनौँ कमजोरीपन, खिन्नता, चिन्ता, फिक्री, यी सबै कुरालाई हाम्रो जीवनबाट हटाउनु पर्दछ। र त्यो गर्नको निम्ति, त्यो सहायता मद्दत गर्नको निम्ति केवल येशू ख्रीष्टले मात्र हामीलाई सहायता अनि पवित्र आत्माले मात्र हामीलाई मद्दत गर्नुहुन्छ। आमेन। दोषीपन भन्ने चाहिँ, पाप भन्ने केही यस्ता कुराहरू छैनन् कि परमेश्वरले हामीलाई यी सबै ढाँचाको विरुद्ध हामीलाई मानिसको पुरानो मानिसको ढाँचामा हामीलाई नयाँ व्यक्ति अथवा नयाँ कुरा चाहिँ हाम्रो जीवनमा हालिदियो। डरबाट हामीलाई साहस, कार्यताबाट हामीलाई एकदम बलियो व्यक्ति, खिन्नताबाट चाहिँ हामीलाई एकदम स्वतन्त्र तुल्याइसक्नु भएको छ। निम्न विचार, चिन्ता, फिक्री गर्न, यी सबै कुरालाई हाम्रो जीवनबाट हटाएर प्रभुले एकदम डरको आत्मा होइन तर साहसको आत्मा दिनुभएको छ। हालेलुया। जब तपाईँ एकदम साहसिलो भएर एकदम निर्णयका साथ तपाईँ अगाडि आउँछ, निर्णयका साथ तपाईँ अगाडि खडा हुनेछ, पवित्र आत्माले तपाईँलाई सबै कार्य कामबाट विजय हासिल गर्न दिनुभएको। हरेक दुष्ट, हरेक खराबी विचारहरू हाम्रो जीवनबाट प्रभुले हटाउन दिदी लागिरहनुहोस्। रोमी 5:19 र 20 बदला हामी हेर्नेछौँ। किनकि जसरी एउटै मानिसको अनज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकजनाको आज्ञाकारिताले धेरैजना धार्मिक बनाइनेछ। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। हेर्नुहोस् है, पुरानो मानिसमा अथवा पुरानो नियममा परमेश्वरले पाप नगरोस् भनेर धेरैजनामा एउटा व्यवस्था, कति सयौँवटा व्यवस्थाहरू लागू गरिदिए। तर जति पनि व्यवस्थाहरू हालिदिए, जति पनि व्यवस्थाहरू दिए, सबै व्यवस्थाले चाहिँ के गर्यो भने मानिसहरूलाई चाहिँ पाप नै गर्नको निम्ति प्रोत्साहन गरे, पाप गर्नको निम्ति नै अग्रसर भएर अगाडि नै सारिरहे। र जति पनि व्यवस्थाहरू दिए नि, ती सबै व्यवस्था, एउटा व्यवस्था तोड्यो भने चाहिँ उनीहरूको जीवनमा पाप आइहाल्थ्यो। त्यसै कारण त आज ख्रीष्टको कारणले गर्दाखेरि हामी पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र भएर जीवन र आत्माको व्यवस्था हामीलाई दिनुभएको छ। येशू ख्रीष्टको कारणले गर्दाखेरि मेरो जीवनमा हरेक पाप र मृत्युको व्यवस्थालाई हटाएर उहाँले ख्रीष्टमा मलाई जीवन र आत्माको व्यवस्था दिनुभएको छ। आमेन।
आत्मा र जीवनको व्यवस्था हाम्रो जीवनमा आएको कारणले गर्दा उहाँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त भएको कारणले गर्दा आज हामीले सजिलैसँग यो संसारको कुराहरूलाई चाहिँ विजय प्राप्त गरेर यस संसारमाथि हामी एकदम बलियो भई साहसिलो भई हामी खडा हुन सक्ने दोष रहित पाप रहित कुनै पनि गल्ती नभएको एकदम धार्मिकतामा सिद्ध भएर सजिलैसँग हामी परमेश्वरको अगाडि खडा हुनको निम्ति उहाँले हामीलाई अनुग्रह प्रशस्त मात्रामा दिनुभएको छ। त्यसै कारण त बाइबलले भन्दछ यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि भएको छ, हेर पुरानो कुरा बिति भएको छ, ऊ नयाँ व्यक्ति भएको छ, नयाँ अङ्कित भएको छ। को हुनुहुन्छ तपाईँहरू आफ्नो नाउँ काटेर भन्नुहोस्, तपाईँ सबैजना नयाँ हुनुभएको छ। अब म दोषी भएर, अब म डरमा बसेर, अब म खिन्न भएर होइन, तर परमेश्वरले मेरो जीवनमा यति धेरै अनुग्रह दिनुभएको छ कि उहाँको अनुग्रह कारणले गर्दाखेरि म नयाँ सृष्टि भएको छु। ममा नयाँ जोस, नयाँ बल, नयाँ जागर, नयाँ ताजापन ममा भरिएको छ। वाउ, म धेरै असल छोरा छोरी भएको छु भने प्रभुले तपाईँलाई नयाँ बनाउनु भएको, नयाँ सृष्टि गराउनु भएको छ। आमेन। हुन्छ, हामी 5 मिनट ब्रेक लिनेछौँ, त्यसपछि हामी फेरि फर्केर आउनेछौँ।
हुन्छ, ब्रेकपछि तपाईँलाई स्वागत छ। अब हामी अन्तिम अन्तिम यो क्लासको अन्तिम अन्तिम भागतिर हामी आएका छौँ। तपाईँले यो पढाएको कुराहरू बुझिरहनु भएको छ, आफ्नो व्यवहारमा उतारिराख्नु भएको छ। यदि जसले यो सुन्छ र आफ्नो व्यवहारमा उतार्छ उसको निम्ति प्रभुले भनौँ न स्वतन्त्र र हरेक बन्धनहरूबाट चाहिँ उहाँलाई स्वतन्त्र तुल्याइदिनुहुन्छ। मैले भजन सङ्ग्रह 1:1 देखि 3 पदहरूको कुराहरू मैले बताइदिएँ, याद दिलाइदिएँ कि प्रभुबाट कसरी हामीले आशिष र फल फलाउन सक्ने रहेछौँ भन्ने कुरालाई चाहिँ मैले देखाइदिइ नै रहेँ, भनि नै रहेँ। यदि तपाईँको जीवनबाट हरेक दुष्ट कुराहरूबाट भनौँ न हरेक दुष्टाइहरूबाट अथवा दुष्टको एउटा कुराहरूबाट तपाईँ अलग्गै रहनुभयो, छुट्टै जिउनु भयो, छुट्टै तरिकाले तपाईँ हिँड्नुभयो, जिउनु भयो भने प्रभुले हामीलाई मानव जातिलाई चाहिँ हरेक अपवित्रता कुराबाट हटाएर उहाँको पूर्ण पवित्र जीवन अथवा शुद्ध विवेक, शुद्ध विचार हामीलाई दिनुभएको छ, ताकि हामी त्यो शुद्धतामा, हामी त्यो असल ढाँचामा जुन परमेश्वरको नजरमा ठिक देखिन्छ ती कुरामा आयौँ भने प्रभुले हामीलाई एउटा खोलाको किनारमा रोपेको बोट जस्तै बनाउन चाहनुहुन्छ, जहाँ चाहिँ हाम्रो जीवनमा हरेक आशिष, सफलता, उन्नति, सधैँ चङ्गाई, छुटकाराको जीवन, सधैँ आशिषमयको जीवन प्रभुले हामीलाई बनाउनु हुनेछ। पहिलो पत्रुस, अब किन शुद्ध विचारको आवश्यक छ भन्ने कुरालाई हामी हेर्नेछौँ। पहिलो पत्रुसको 3 हामी पढ्नेछौँ। पहिलो पत्रुस 3:15 र 16 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरुद्धमा बोल्ने ख्रिस्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित हुन्। शैतानलाई ठाउँ नदेऊ र कोठाभित्र पस्नको निम्ति टेक्ने ठाउँ पनि नदेऊ, झै तिमीहरूले पनि कुनै ठाउँ र कोठा नदिनुहोस्। हाम्रो जीवनबाट याद राख्नुपर्ने विषय कुरा चाहिँ के छ भने कुन ठाउँबाट हाम्रो जीवनमा शैतानले प्रवेश गरिरहेको छ, त्यो चाहिँ एकदम राम्रो ख्याल राख्नुपर्दछ। जसरी हाम्रो शरीरमा 5वटा इन्द्रियहरू कुरा छन्, के छन्? आँखा, नाक, कान, जिब्रो अनि हामीले छाम्ने, यी 5वटा इन्द्रिय कुराहरू छन् जहाँबाट चाहिँ हाम्रो शरीरभित्र चाहिँ प्रवेश गर्दछ। याद राख्नुहोस्, के कुरा तपाईँले हेरिराख्नु भएको छ त्यसबाट हाम्रो जीवनमा शैतानले प्रवेश गर्दछ। कुन कुरालाई तपाईँले सुनिराख्नु भएको छ, दुष्ट कुरालाई सुनिराख्नु भएको छ, दुष्ट कुरालाई हेरिराख्नु भएको छ। यस्ता यस्ता विकृतिहरू अहिले संसारमा फैलिएको कारण के चाहिँ के भन्दा हामीले कुन कुरालाई हेरिरहेका हुन्छौँ, हेर्ने कुरालाई चाहिँ तपाईँले अनुशासन लगाउनु पर्दछ। तपाईँ बसिरहँदाखेरि यदि कुनै शरीरको विरुद्ध, आत्माको विरुद्ध अब ठाउँ राम्रो छैन भने आत्माले भनिहाल्छ यो नहेर है, यो कुराबाट त अलग्गै बस है भन्ने कुरालाई तपाईँले भनिदिइहाल्नु, त्यो कुरालाई बन्द गरिदिनुहोस्। के कुरा हेरिराख्नु भएको छ त्यो कुरालाई तपाईँले याद गर्नुहोस्। आज यस्ता व्यक्तिहरू पनि छन्, यस्ता सेवकहरू पनि छन् जो आफूलाई सेवक भन्छ, तर उनीहरूले चाहिँ यस्ता यस्ता कुराहरू हेरिरहेका हुन्छन् जुन कुराले आफ्नो शरीरलाई अशुद्ध लिएर आउने कामहरू छ। त्यो सबै अशुद्ध कुराहरू
जसरी भन्छ नि हामी देख्ने बित्तिकै हेर्ने बित्तिकै हाम्रो विचारमा के कल्पना गर्छ हामीलाई पनि त्यस्तै गरौँ त्यस्तै कुराप्रति आफूले लगाऊ भन्ने कुरालाई चाहिँ तपाईँलाई प्रोत्साहन गर्दछ। हेर्छौँ के कुरा हेरिरहेका छौँ त्यसलाई चाहिँ याद गर्नुपर्दछ। यदि तपाईँको आत्माको निम्ति सुहाउँदो कुरा छैन भने त्यस्तो कुरालाई तपाईँले बन्द गरिदिनुहोस्, अलग्गै राखिदिनुहोस्, छुट्टै राखिदिनुहोस्। त्यो कुराबाट तपाईँ भिन्दै हुनुहोस्। हाम्रो शरीरभित्र कुन कुरा पसिरहेका छ, कुन कुरा हामीले सुनिरहेका छौँ। उदाहरणको निम्ति आज यस्ता धेरै व्यक्तिहरू पागल भएका छन्, खिन्न भएका छन्, किन उनीहरूले धेरै मृत्युको गीतहरू सुनिरहेका हुन्छन्। मृत्युको गीत भन्दाखेरि आफ्नो आत्मालाई मारिदिने, खिन्न पारिदिने। तपाईँले नेपालको एउटा वरिष्ठ गायककारको नाम तपाईँले सुन्नुभयो अरे। ल उदाहरणको निम्ति उहाँको नाम मैले विरोध गरेको होइन है। कस्तो कस्तो गीत गाउनुहुन्छ नारायण गोपाल, तपाईँले हेर्नुभयो होला है। नारायण गोपाल के हो, धेरै उसले मृत्युको गीतहरू, हाम्रो विचारलाई भावुक बनाउने गीतहरू उसले धेरै गाए। र गाउँदा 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 उहाँको मृत्युको स्थिति कस्तो भयावह गएर उहाँको जिब्रोमा क्यान्सर लागेर उहाँ मर्यो भन्ने कुरा सुन्नमा पाएन। राम्रो तरिकाले मर्नुभयो, राम्रो तरिकाले उहाँ मृत्युमा पर्नुभयो। धेरै मृत्युकै कुराहरू गाउँदा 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 उहाँ सानै उमेरमा मर्नुभयो। र जतिजनाले उहाँको गीतहरू सुने सबैको जीवनमा के कुरा देख्छ, ट्रेजेडी नै ट्रेजेडी। मलाई त्यो गर्लफ्रेन्डले अथवा त्यो बोयफ्रेन्डले मलाई धोका दियो अनि उसको घरमा तपाईँ जानुहोस् त सबै ट्रेजेडी सङहरू, मृत्युको कुराहरू नै तपाईँले सुनिरहेको पाउँछ। अनि सुन्ने व्यक्तिहरू पनि सुन्दा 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 खिन्नता, कोही व्यक्ति आत्महत्या गरिदिने, कोही व्यक्ति चाँडै मरिदिने, सुन्ने व्यक्तिहरू पनि चाँडै मरेको कुरा तपाईँले पाउनुहुन्छ। त्यसकारण होसियार कुन कुरा सुन। र विश्वमा एउटा यस्तो गीत बनाएको थिए, गीत बनाउने ब्यान्डहरू पनि है चाँडै नै मरेर गए, उनीहरू पनि चाँडै नै फुटे। र जतिजनाले त्यो गीत सुन्थे सुनेको दिनमा नै सुसाइड गरिदिने, मर्ने कामहरू गरे। तथ्याङ्क छ त्यो गीतलाई है उनीहरूको रेकर्ड स्टुडियोबाट नै हटाइदिए, किन जतिजनाले सुने सबैजना मरे, जतिजना सुन्थे सबैजना मरे। सुन्ने कुरामा एकदम होसियार हो, हेर्ने कुरामा पनि एकदम होसियार हो। जे कुरा देखिरहेका हुन्छ, जे कुरा हेरिरहेका छ त्यही गर्नलाई उत्पादन प्रोत्साहनहरू गर्दछ। विशेष गरी यो कुरा भन्नुपर्दाखेरि म तपाईँलाई भन्न मन लाग्यो, आफ्नो नानी पेटमा आउने बित्तिकै थाहा पाइसकेपछि बढी तपाईँले स्तुति प्रशंसा गीतहरू सुन्न थाल्नुहोस्, हेर्न थाल्नुहोस्। यदि तपाईँको सन्तानको भविष्य तपाईँले असल भएको चाहनुहुन्छ, यदि तपाईँको सन्तान चाहिँ राम्रो भएको चाहनुहुन्छ भने तपाईँले सानै पेटमा गर्भमा आउनेदेखि नै उसको निम्ति तपाईँले सही कुरा, सुहाउँदो कुरा नै तपाईँले गर्न थाल्नुहोस्, देखाउन थाल्नुहोस्, सुनाउन थाल्नुहोस्। तपाईँको जीवनको त्यस्तै भविष्यमा तपाईँको सन्तान हो। र त्यसै कारण के कुरा तपाईँले हेरिरहेका हुन्छ, के कुरा सुनिरहेका हुन्छ, अनि के कुरा तपाईँले चाखिरहेका हुन्छ। हाम्रो यो मुखले, हाम्रो यो जिब्रोले चाख्छ नि, त्यो चाख्ने कुरालाई पनि तपाईँले शुद्ध बनाउनु पर्यो। मैले सुरुमा के भने, हेर्ने कुरा, सुन्ने कुरा, चाख्ने कुरा अनि सुँग्ने कुरा। के कुरा सुँगिरहेका छौँ अनि के कुरा छामिराख्नु भएको छ। हाम्रो शरीरमा त्यसरी पापहरू प्रवेश गरिरहेका हुन्छ। हेर्ने कुरामा ध्यान दिनुहोस्, सुन्ने कुरामा तपाईँ होसियार बन्नुहोस्, चाख्ने कुरामा तपाईँ होसियार बन्नुहोस्, छाम्ने कुरामा तपाईँ होसियार बन्नुहोस्। किन यी यस्ता कुराहरू छन् जसले चाहिँ सजिलै हाम्रो शरीरभित्र प्रवेश गर्ने मौका बाटोहरू खोलिदिइरहेका हुन्छ। यी सबै कुरालाई के गर्नु पर्यो, हामीले शट डाउन, बन्द गरिदिनु पर्यो। शैतानलाई ठाउँ वा कोठाभित्र पस्ने
टिक्ने ठाउँ पनि हामीले नदिनुपर्छ। बाइबलले भन्दछ शैतानको विरोध गर अनि तिम्रो जीवनबाट त्यसले सुइकुच्चा ठोकेर भाग्नेछन्। यदि तपाईँको जीवनमा पाप आउन नदिने हो, तपाईँको जीवनमा कुनै खराबी चरित्र आउने नदिने हो भने तपाईँ आफैले अब त्यसको विरुद्ध गर्नु पर्यो, त्यसको विरुद्ध तपाईँ खडा हुनु पर्यो अनि त्यसलाई तपाईँको जीवनबाट निस्केर जानको निम्ति तपाईँले आज्ञा दिनु पर्यो। वाउ, भन्नुहोस् त, मेरो जीवनमा सफलता ल्याउने हो, मेरो जीवनमा आशिष आउने हो, मेरो जीवनमा एकदम असल चरित्र आउने हो भने अब सबै तपाईँकै हातमा भर पर्दछ। एकजना दाइ आउनुभयो, मैले उहाँ दाइको कथा घटना पनि तपाईँलाई मैले बताएँ, कसरी उहाँ आत्मामा चल्नुहुन्थ्यो, कसरी उहाँ आत्मामा हिँडडुल गर्नुहुन्थ्यो भन्ने कुरा। गाडी चढ्ने स्टेसनमा उहाँ गाडी चढ्नको निम्ति पर्खेर बसिरहनु भएको थियो। उहाँको अगाडि एकजना दिदी हुनुहुन्थ्यो अनि त्यो दिदीको घरबाट कुकुर उहाँको पछि लाएर आइरहेको थियो। दिदीले माया गर, ओइ त घर जा, तँलाई म भरे बिस्कुट लिएर आइदिन्छु, त घर जाँदा कुकुर त पुच्छर हल्लाएर बसिरहे, मान्दैन नमान्ने। त्यसपछि उहाँ दाइलाई रिस उठेछ। रिस उठेपछि उहाँले के भन्नु, यसो हकाएर ओइ त घर जा भनेर कुकुरलाई हकारेछ। हकार्ने बित्तिकै कुकुर त एकदम पुच्छर लुकाएर उहाँ त्यो कुकुर भागेछ। अनि उहाँ दाजुले, परमेश्वरको जनले, परमेश्वरको छोराले उहाँ दिदीलाई के भन्नुभयो थियो, हाम्रो जीवनमा पनि यस्तै शत्रुहरू हुन्छ जसलाई चाहिँ ए शत्रु त जा, ए शत्रु मेरो जीवनबाट निस्केर भाग, ए शत्रु तैँले यस्तो गर मेरो जीवनलाई ध्वंस। तर उहाँले के भन्नुभयो, हामीले अथोरिटीमा खडा भएर हामीले आज्ञा दियो भने, जसरी हामीले भन्नुपर्दछ, हे बेविचारको आत्मा त निस्की, हे मृत्युको आत्मा त निस्की भने जब हामीले आज्ञा दिन्छौँ, जब हामीले भन्छौँ, जब हामीले घोषणा गर्छौँ, त्यसपछि जब त्यो कुकुरले सुइकुच्चा लगाएर आफ्नो पुच्छर लुकाएर भाग्छ नि, हाम्रो जीवनमा पनि हरेक दुष्ट ल्याउने कुराहरू, हाम्रो शरीरलाई भत्काउने कुराहरू, हाम्रो शरीरलाई ध्वंस पार्ने यी सबै कुराहरू सुइकुच्चा लागेर भागेर जानेछ। शैतानको विरोध गर अनि त्यो तिम्रो जीवनबाट भागेर जानेछ। हामीले जबसम्म बोल्दैनौँ, जबसम्म हामी प्रयोग गर्दैनौँ, जबसम्म हामीले हुकुम दिँदैनौँ, तबसम्म हाम्रो शरीरबाट निस्केर जाँदैन। यदि यस्ता फलहरू तपाईँको जीवनमा लागेका छन् भने तपाईँले म सँगसँगै तपाईँले भन्नुहोस् है, म यो फलको कुराहरू तपाईँको जीवनमा भन्न चाहन्छु। तपाईँको जीवन यो कुराहरू निस्केर जान पनि एकदम आवश्यक छ। ल, म यो कुरा चाहिँ पढ्न चाहन्छु। तपाईँले चाहिँ त्यो कुरा चाहिँ तपाईँको जीवनबाट आज्ञा दिएर यसलाई चाहिँ निस्केर जा भनेर तपाईँले घोषणा गर्नुपर्दछ। ल, यदि यस्तो छ भने तपाईँले येशूको नाममा निस्केर जा भनेर तपाईँले भन्नुपर्दछ अनि मात्र तपाईँको जीवनबाट निस्केर जाँदछ। एक नम्बर बेविचार, येशूको नाममा यो बेविचारलाई हकार्दछु। येशूको नाममा यौन अनेकतालाई म हटाउँदछु। येशूको नाममा झुटो देवी देवताको पूजा गर्नेलाई म हकार्दछु। येशूको नाममा मन्त्र तन्त्र गर्दैन, येशूको नाममा घृणा, येशूको नाममा डाह, येशूको नाममा रिस, येशूको नाममा झगडा, येशूको नाममा डर, येशूको नाममा विरोधी, येशूको नाममा स्वार्थी, येशूको नाममा फुट, येशूको नाममा विवाद, येशूको नाममा अभिलाषा, येशूको नाममा छोड्ने, झुटो बोल्ने, धोका दिने, येशूको नाममा अटेरी हुने, येशूको नाममा अल्छीपन हुने, येशूको नाममा खाली अरूको लालच गर्ने, येशूको नाममा घमण्डमा फुल्ने, यी सबै कुराहरू येशू तपाईँको नाममा हुकुम दिँदैछु।
मेरो जीवनबाट, मेरो शरीरबाट, मेरो परिवारबाट, मेरो मण्डलीबाट निस्केर जानको निम्ति म हुकुम दिँदछु। हालेलुया। येशूको नाउँमा हरेक शङ्काको आत्मालाई म हटाउँदछु। हरेक मेरो परिवारमा फुट लिएर आउने यी सबै कुरालाई हुकुम दिँदछु। यसो आफ्नो विचारमा कल्पना गर्दै तपाईँले भने जसरी त्यो कुकुरले पुच्छर लगाएर भागिरहेको तपाईँले देख्नुहुन्छ, त्यसै गरी तपाईँको जीवनबाट हरेक नराम्रा मानिसका फलहरू, पुरानो मानिसका फलहरू तपाईँको जीवनबाट हटेर गइरहेको तपाईँले देख्नुहुनेछ। केवल यसो तपाईँको नाउँमा हरेक कुराहरू हटेर जानको निम्ति म हुकुम दिँदछु। हरेक कुराहरू यसो तपाईँको नाउँमा स्वतन्त्र, यसो तपाईँको नाममा ओ रियस रे पाना स्टिक रि अल्लारा स्टिकोरो वानानावा इ बोनोरो बानाना इ कोरोबा स्टिकेरे रि अल्लारा वानाना नि अल्लारा वानाना स्टिकेरे रे रे दे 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 रि अल्लारा बेबिचारको आत्मा, यौन अनिकिताको आत्मा, यसो तपाईँको नाउँमा म भन्दछु, निस्केर जानको निम्ति म भन्दछु। यसो तपाईँको नाउँमा प्रत्येक सुन्ने विद्यार्थी लिएर जतिजना छन् सबैमा पुरानो मानिसको स्वभावहरू टुटेर जानको निम्ति हक्कार्दछु। यसो तपाईँको नाममा हक्कार्दछु। आफूलाई दोषीपन ठहराउने, आफूलाई खिन्न बनाउने, आफूलाई निम्न विचारहरू बनाउने, आफूलाई एकदम एक्लो रहने, यी सबै कुरालाई म यसो तपाईँको नाउँमा म हटाउँदछु। यसो तपाईँको नाउँमा म रद्द तुलाउँदछु। यसो तपाईँको नाउँमा यी सबै कुरालाई भत्काउँदछु। Oh yes, oh yes. प्रभु तपाईँको साहस म खस्ताउँदछु, तपाईँको साहस म बोल्दछु, तपाईँको साहस। रियो लोरो वाना नदियार देख बस रिवाला ला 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 एउटा फलहरू, एउटा चिजहरू, एउटा वस्तुहरूलाई, एउटा जसले मानिसलाई पतन, जसले मानिसलाई घमण्ड फुलाउने, जसले मानिसहरूलाई फुट लिएर आउने कुरा छ, ती सबै यसुको नाउँमा म हटाउँदछु। तीतोपन, हरेक खराबीका जडहरू, मतवालीपन, झै झगडा, फुट, रिस, सबै कुरालाई यसो तपाईँको नाममा म रद्द तुलाउँदछु। ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया। येशूजीको नाममा, येशूजीको नाम विजय हाम्रो छ। येशूजीको नाममा, येशूजीको नाम शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति। येशूजीको नाममा विजय हाम्रो छ। येशूजीको नाममा, येशूजीको नाममा विजय हाम्रो छ। येशूजीको नाममा, येशूजीको नाममा शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति। येशूजीको
येशूजीको नाउँमा विजय हाम्रो छ। ओ हालेलुया हालेलुया रिया ला रा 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 स्टे रे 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 रिखा ला रा बानन्द त्यार देखे बस्ट ओ स्टिखा रा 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 निया ला रा बानन्द त्यार देखे बस्ट। Thank you Jesus, thank you Jesus, thank you Jesus। अहिले यस समय मलाई आत्मामा एउटा कुरा महसुस भइरहेको छ, त्यो चाहिँ म तपाईहरुको निम्ति गर्न चाहन्छु। तपाईले यहाँ कमेन्ट सेक्सनमा तपाईको कमजोरीको कुरालाई लेख्नुस्, म तपाईको निम्ति प्रार्थना गर्न चाहन्छु है। कमजोरीको कुरा नि आज येशूको नाउँमा यो हाम्रो जीवनबाट पूर्ण रूपमा यो चरित्रहरू, यो दुष्ट कुराहरू, नराम्रो चरित्रहरू चाहिँ हामीले हटाउनु पनि जरुरी छ। म यहाँ पर्खेर बस्नेछु, तपाईको कमेन्ट सेक्सनलाई म हेरिरहेको छु। यदि यस्ता कुराहरू छन् जो तपाईको जीवनबाट, तपाईको परिवारबाट हट्नु पनि जरुरी छ भने हामी राइट नाउ अहिले यस समय प्रार्थना गर्नेछौँ। एकछिन टाइम लिएर हामी बस्नेछौँ। ल यदि तपाईहरुको कुनै यस्ता कुराहरू छन् जो चाहिँ हट्नु पनि जरुरी छ भने हामी त्यसको निम्ति प्रार्थना गर्नेछौँ। रिया ना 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 स्टे रे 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 ओ निया ला रा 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 स्टे निया ला रा बाना दा दिया रे देख। अहिले हामी विशेष गरी विशेष गरी यहाँनिर रिसको कुरा, एङ्गरको कुराहरू आएका छ। हामी प्रार्थना गर्नेछौँ। यहाँ सुनिता डङ्गोलज्यूले कमेन्टमा लेख्नु भएको छ, हामी यो रिसको विरुद्धमा हामी प्रार्थना गर्नेछौँ। यदि तपाईको कोही अगाडि वरिपरि कोही व्यक्ति हुनुहुन्छ भने तपाईले तपाईको माथि हात राख्नुको निम्ति तपाईले भन्नुहोस्, हामी प्रार्थना गर्नेछौँ, उहाँको निम्ति प्रार्थना गर्नेछौँ। ल त्यसपछि अनि त्यहाँबाट राजेन्द्र श्रेष्ठज्यूले भन्नुभएको छ एक्लो हुनु। अनि त्यहाँबाट आरती मर्जिनले भन्नुहुन्छ लोनको आत्मा। अनि त्यहाँबाट नन्दपुनले भन्नुभएको छ आफूलाई खिन्न पार्ने। अनि त्यहाँबाट गोमापुनले भन्नुभएको छ रिसको आत्मा। तपाईँ वरिपरि कोही व्यक्ति हुनुहुन्छ भने उहाँको माथि हात राख्नु निम्ति हामी भन्दछौँ। रिया नाना वाना नादर स्टेरे रे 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 रो रो वाना नादर स्टिखे रे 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 रे। हरेक रिसको आत्मालाई सुनिता डङ्गोलको जीवनबाट त्यो रिसको आत्मा पूर्ण रूपमा हटेर जानको निम्ति म भन्दछु। येशू तपाईको नाममा म उहाँको माथि यो सबै नराम्रो चरित्रको जराहरू निस्किनको निम्ति म भन्दछु, हुकुम दिन्दछु। त्यसै गरी एक्लोपनामा हुने अनि घमण्डको कुरा, हरेक कुरालाई येशू तपाईको नाममा म तोड्दछु। येशू तपाईको नाममा ती सबै परिस्थिति अब उपरान्त यो शरीरमाथि बास गर्न सक्दैन, यो शरीरमाथि खडा रहन सक्दैन। पूर्ण रूपमा हटेर जानको निम्ति, पूर्ण रूपमा निस्केर जानको निम्ति म भन्दछु। रिया नाना ना यो लोरवा नाना ना ओ फारा रा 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 रा। येशू तपाईको आगो, तपाईको आगो म बोल्दछु। त्यो आगोले हरेक नराम्रो चरित्रलाई प्रभु तपाईले खानुहोस्। त्यो रिस उठ्ने कुरा, त्यो घमण्डको कुरा, त्यो खिन्नताको आत्मा, ती सबै कुरालाई येशू तपाईको नाममा म रद्द तुल्याउँदछु। रियाला रा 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 स्टिखो रो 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 रो। रिस उठ्ने कुरा, घमण्डको कुरा, रिसाउने पनि कुरा, ती येशू तपाईको नाममा म हटाउँदछु। येशू तपाईको नाममा म रद्द तुल्याउँदछु। कुनै पनि ठाउँ दिँदैन। लोनको आत्मा, खिन्नताको आत्मा, गरिबीताको आत्मा, यी सबै चरित्रलाई येशू तपाईको नाममा म हटाउँदछु। येशू तपाईको नाममा त्यो घमण्डीको आत्मालाई, एउटा घमण्डीको आत्मालाई म तोड्दछु।
त्यो घमण्डीको आत्मालाई एउटा एउटाको नाउँमा म तोड्दछु। रिसको आत्मा परिवारबाट पूर्ण रूपमा हटेर जानको निम्ति घमण्डको आत्मालाई, बेविचारको आत्मालाई यसो तपाईँको नाउँमा म हटाउँदछु। रिया लारा लारा स्टे दे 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 दे। त्यसै गरी म प्रार्थना गर्दछु अहिले यस समय विशेष गरी अनिता श्रेष्ठको जीवनमा म प्रार्थना गर्दछु, प्रभुभन्दा बढी फेसबुक युट्युबमा टाइम दिने जति पनि उहाँले कोसिस गर्दा नसक्ने कुराहरू छन्, यसो तपाईँको नाउँमा त्यो आत्माहरू ती सबै कुराहरू निस्केर जानको निम्ति भन्दछु। यसो ख्रिस्टको नाउँमा म तोड्दछु। जति पनि कोसिस गर्दा राख्नु, अब उपरान्त तपाईँले भन्नुहोस् यसुको नाउँमा निस्की, यसुको नाउँमा निस्की, यसुको नाउँमा म यसलाई ठाउँ दिनेन, यसुको नाउँमा म हटाउँदछु राइट नाउ। त्यसै गरी श्रीजा साईले भनिरहनु भएछ मलाई क्षमा दिनको निम्ति एकदम गाह्रो भइरहेको छ। प्रभु म प्रार्थना गर्दछु हरेक उहाँको जीवनमा जति पनि तितोपनाको कुराहरू छ ती सबै तितोपनालाई यसो तपाईँको नाउँमा म रद्द तुल्याउँछु, यसो तपाईँको नाउँमा यसलाई हकार्दछु। तितोपनाको आत्मा राइट नाउ जति पनि उहाँले क्षमा नदिन सक्नु भएका छन् ती व्यक्तिलाई हेरेर तपाईँ एकदम प्रेममा तपाईँ डुल्नुहोस्। तपाईँ प्रेममा रहेर ती व्यक्तिको जीवन तपाईँले राम्रो कुरा, फल्दो कुरा, आशिषमयको कुरा तपाईँले घोषणा गर्न थाल्नुहोस्। हालेलुया हालेलुया हालेलुया। अक्षमाको आत्मालाई उहाँको जीवनबाट निस्केर जानको निम्ति तपाईँको जीवनमा परमेश्वरले यसरी छुटकारा दिनुभएको छ। यसरी त्यो खिन्नालाई, यसरी त्यो तितोपनालाई राइट नाउ श्रीजा साईको हरेक तितोपना उहाँको जीवनबाट। त्यसै गरी अहिले यस समय म निराशको आत्माको निम्ति म प्रार्थना गर्दछु। हरेक निराशाको आत्मा, हरेक खिन्नताको आत्मा यसो तपाईँको नाउँमा म बोल्दछु। निराशको आत्मा, एक्लोपनको आत्मा, कुनै कुराको निम्ति म ठाउँ दिँदैन, कुनै कुरालाई म यस ठाउँमा रहनको निम्ति म आज्ञा दिँदैन। हरेक निराशाको आत्माले यसो तपाईँको नाउँमा म हटाउँदछु राइट नाउ। अहिले नै यसै समय यसो तपाईँको नाउँमा म विरोध गर्दछु। यसो तपाईँको नाममा यो निराशको आत्मालाई विरोध गर्दछु। त्यसै गरी अर्को कुरा चाहिँ इन्दु थापाज्यूले लेख्नु भएको छ, डर, फियर, प्राउडनेस, घमण्ड, अनि रिसको आत्मा, शङ्काको आत्मा, अनि अर्काको कुरा काट्ने, अनि अर्काको प्रति तितोपना राख्ने, यी सबै आत्माको विरुद्ध, यी सबैको आत्माको विरुद्ध म खडा हुँदछु। हरेक कुराहरू उहाँको शरीरबाट पूर्ण रूपमा हट्नको निम्ति म भन्दछु। पूर्ण रूपमा उहाँलाई स्वतन्त्र पुर्याउँदछु र यसै समय राइट नाउ प्रभु तपाईँको ताजा रगतमा म अभिषेक गर्दछु। तपाईँको ताजा रगतमा म बोल्दछु। तपाईँको ताजा रगतमा म घोषणा गर्दछु। हरेक नराम्रो आत्माहरू यसो तपाईँको नाममा स्वतन्त्र हुँदछ। राइट नाउ त्यो डरको आत्मा, त्यो शङ्काको आत्मा, अरूलाई तितोपना दृष्टिले कुरा काट्ने सबै शत्रुको फलहरूलाई, शैतानको फलहरूलाई यसो तपाईँको नाममा म ठाउँ दिँदैन। यो शरीरबाट छोड, निस्की जा। राइट नाउ। त्यसै गरी अल्छीको आत्मा, बिरामीको कुराहरू छन्,
तारा राईले भन्नुभएको छ उहाँको परिवारमा रिसको आत्मा र घमण्डको आत्मा यी सबै कुरो निम्ति हामी प्रार्थना गर्दैछौँ। ओ प्रभु अहिले यस समय म अल्छीपनको आत्मालाई हक्कादछु, ती सबै कुरा माथि ओ प्रभु तपाईँको नाममा म रद्द तुलाउँदछु। ओ परिवारमा रिसको आत्मा घमण्डको आत्मालाई पूर्ण रूपमा हटेर जानको निम्ति भन्दछु। यसो तपाईँको नाउँ तपाईँलाई त्यो ठाउँमा त्यो परिवारमा म पूर्ण रूपमा आउनका निम्ति म भन्दछु। यसो तपाईँको नाउँमा केवल तपाईँको नाममा स्वतन्त्र हुनको निम्ति भन्दछु। त्यसै गरी राइट नाउ यहाँ जोन मुक्तानजीको निम्ति म भन्दछु फेरि पनि त्यो रिसको आत्मा हटेर जानको निम्ति। त्यसै गरी नन्दपुनको जीवनमा जति पनि तितोपनाको कुरा छ ती सबै तितोपनाहरू यसो तपाईँको नाममा हटेर जानको निम्ति भन्दछु। यसो तपाईँको नाममा स्वतन्त्र हुनको निम्ति भन्दछु। यसो तपाईँको नाममा यस त्यसै गरी हामी अर्को प्रार्थनाको विषय आउँदछौँ। नकारात्मक विचारको निम्ति, नराम्रो सोचको आत्माको निम्ति, अनि त्यसै गरी आत्मामा अघि बढ्न सक्नुको निम्ति अनि अरूको कुरा काट्ने वृत्ति अनि शैतानको सतावटको विरुद्धको निम्ति अनि माइग्रेनको आत्माको विरुद्ध हाबिल मर्जुनले माइग्रेनको आत्माको विरुद्ध अनि रिसाउने आत्मा सजलिन कार्कीले भने रिसाउने आत्माको विरुद्ध अनि त्यसै गरी प्रमिला थापाले भनेर डर, रिस र खिन्नता र अविश्वास यी सबै कुराको निम्ति हामी प्रार्थना गर्दछौँ। राइट नाउ प्रभु यस समय म प्रार्थना गर्दछु जति पनि यो प्रार्थनाको कुराहरू आइरहेका छ, डरको कुरा आइरहेको छ, रिसको कुरा आइरहेको छ, खिन्नताको कुराहरू आइरहेको छ, अविश्वासको कुराहरू आएको छ, यसको विरुद्ध म प्रार्थना गर्दछु। रिसाउने आत्माको विरुद्ध म प्रार्थना गर्दछु। हरेक माइग्रेनको आत्माको विरुद्ध म प्रार्थना गर्दछु। हरेक अनि अरूको बातचित है कुरा काट्ने कुराहरू छ यी सबैको विरुद्ध म आउँदछु। अनि हरेक नराम्रो सोचको आत्माहरूको विरुद्ध म आउँदछु। हरेक नकारात्मक विचारहरूको विरुद्ध म आउँदछु। अनि हरेक राइट नाउ फुडको आत्मा म विशेष गरी अहिले म कुनै पनि ठाउँ दिने, परिवारमा म ठाउँ दिने, मण्डलीमा म ठाउँ दिने। हरेक खिन्नताको आत्मा, हरेक फुडको आत्मा, हरेक डरको आत्मा, हरेक नकारात्मक सोच्ने आत्मा, हरेक नेगेटिभ विचारहरू, नेगेटिभ सोचाइहरूलाई ती सबैलाई यसो तपाईँको नाममा म रद्द तुलाउँदछु। वाह यस लर्ड। पूर्ण रूपमा एक जनाको जीवनमा जति पनि यी कुराहरू आइरहेका छ सबैको जीवन एक जनाको जीवनमा हरेक कुरालाई म ठाउँ दिँदिनँ। हरेक कुरालाई वाह प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँ जोन मोक्तानज्यूले भन्नुभएको छ जब तपाईँले प्रार्थना गर्नुभयो मैले एकदम बलियो अभिषेक उहाँले महसुस गर्नुभयो र उहाँ आशिषित भन्नुभएको नि उहाँले लेखिरहनु भएको छ। वाह प्रभु म धन्यवाद दिन चाहन्छु तपाईँको बलियो उपस्थिति तपाईँले राख्नु भएको निम्ति। बलियो उपस्थिति जति जनाको जीवनमा अहिले प्रार्थना भइरहेको छ एक जनाले महसुस गरिरहनु भएको छ त्यो बलियो उपस्थितिको निम्ति धन्यवाद। अनि किनभने तपाईँले भन्नुभएको छ जब हामी प्रभुको उपस्थितिमा जाँदछ, जब हामी प्रभुको अगाडि जाँदछ कुनै नेगेटिभ कुराहरू टिक्न सक्दैन। प्रभु तपाईँको अभिषेकको निम्ति म धन्यवाद दिनेछु। वाह यहाँ मैले छुटकारा पाएको भन्ने कुराहरू लेखिरहनु भएको छ। हालेलुया। ओ फुट डरको आत्मालाई म ठाउँ दिँदैन।
येशू तपाईको नाउँमा कुनै पनि लोनको आत्मालाई म ठाउँ दिनेन, हरेक नराम्रो कुराहरू। अनि त्यसै गरी अहिले हामी विशेष गरी यो होइन स्मोकिङ है, चुरोट पिउने अथवा नराम्रो कुराहरू गर्ने यी सबैको विरुद्धमा हामी आउँदछौँ। राइट नाउ, राइट नाउ, राइट नाउ तपाईँले आफ्नो विचारमा हरेक नराम्रो जुगाहरू भाँचिरहेको तपाईँले देख्न थाल्नुहोस्। ओ राइट नाउ, राइट नाउ, राइट नाउ येशू तपाईँको नाउँमा पवित्र आत्मा तपाईँको बलियो उपस्थिति रिया ला रा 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 स्टे रे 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 रिया ना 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 रिखाला रा बाना ना दिहार दे देखब स्टे रे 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 ओ रिया ना रा। अहिले यस समय जति पनि यो युरिक एसिडको आत्माहरू छन् ती सबै दुष्ट आत्माले राइट नाउ येशू तपाईँको नाममा कुनै पनि युरिक एसिडले आक्रमण गर्न सक्दैनन्। ती सबैलाई ओ यस यस। त्यसै गरी अहिले मन्त्र तन्त्रको कुराहरू आएको छ। 3 वर्ष अगाडिदेखि कसैले जादु टुना गरेको छ, ओ मन्त्र तन्त्रलाई येशू तपाईको नाममा तुलाउँदछ। त्यो मन्त्र तन्त्रको आत्माको विरुद्धमा खडा हुँदछ। हरेक इभिल स्पिरिटलाई येशू तपाईको नाममा म हकार्दछु। हरेक इभिल स्पिरिटलाई येशू तपाईको नाममा म तोड्दछु। येशू तपाईको नाममा म भत्काउँदछु। येशू तपाईको नाममा म ती सबै मन्त्र तन्त्र गर्ने आत्मालाई रद्द तुलाउँदछ। ओ रे यारा रा स्टे रे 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 रिया ना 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 ती सबै गर्ने आत्माले येशू तपाईको नाममा म हटाउँदछु। त्यसै गरी यहाँ आएको छ अर्को विषय, रिसको आत्मा, घमण्डको आत्मा, डरको आत्मा प्रार्थना गरिदिनु भनेर भन्नु भइरहेको छ। यी सबै दुष्ट आत्माको विरुद्ध हामी खडा हुँदछौँ। यसलाई येशू तपाईको नाममा म हकार्दछु। हरेक एउटा आत्माको विरुद्धमा खडा हुँदछु। एउटा आत्मालाई म येशू तपाईको नाममा हकार्दछु। येशू तपाईँको नाममा बी फ्री, स्वतन्त्र हुनको निम्ति म भन्दछु। स्वतन्त्र हो यस। हरेक नराम्रो आत्मा ओ मोर अहिले यस समय तपाईँको हातहरू चालेर प्रभुलाई धन्यवाद दिँदै राइट नाउ अहिले नै अझै प्रशस्त मात्रामा तपाईँको अनुग्रह, तपाईँको अभिषेक खनाउनुहोस्। किनभने तपाईँले भन्नुभएको छ मेरो अनुग्रहले, मेरो अभिषेकले हरेक नराम्रो जुवालाई भाँच, हरेक नराम्रो स्पिरिटहरूलाई तोडिदिनेछ। राइट नाउ म कुनै नेगेटिभ स्पिरिटहरूलाई म ठाउँ दिँदैन, नेगेटिभ आत्मालाई म आउन दिने। हरेक स्पिरिट, हरेक नेगेटिभ कुरालाई येशू तपाईँको नाममा म तोड्दछु। येशू तपाईँको नाममा म भत्काउँदछु। येशू तपाईँको नाममा ठाउँ दिन। त्यसै गरी सञ्जिता कार्कीको अर्को आएको छ झगडा, रिस, घमण्ड, अशान्ति, एकतामा नआउने आत्मा, यी सबै विरुद्धमा खडा हुँदछ। यी सबैको आत्माको विरुद्धमा खडा हुँदछ। राइट नाउ जसले यो प्रार्थनाको विषय आएको छ तपाईँ अहिले नै भन्नुहोस् यी सबै नेगेटिभ आत्माको विरुद्धमा खडा हुँदछ। ओ यस अहिले नै यसै समय विशेष गरी यहाँ अहिले आएको छ पबजीको आत्मा। अहिले विशेष गरी हामी यो समय पबजीको आत्माको विरुद्ध हामी खडा हुँदछौँ। राइट नाउ यो सबै पबजीको आत्मा पूर्ण रूपमा हटेर जानको निम्ति, पूर्ण रूपमा निस्किनको निम्ति म भन्दछु, पूर्ण रूपमा स्वतन्त्र हुनको निम्ति भन्दछु, पूर्ण रूपमा
Oh, yes. हालेलुया हालेलुया यस समय अहिले अर्को एउटा प्रार्थना विषय आएको छ आई हेभ मोर देन 30 lakhs लोनको कुरा आएको छ प्लिज राइट नाउ हरेक गरिबीताको आत्मा गरिबीताको आत्मा लोनको आत्मा राइट नाउ यसो तपाईँको नाउँमा निस्की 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 राइट नाउ प्रभु म तपाईँको उन्नतिमा बोल्दछु तपाईँको घोषणा म गर्दछु हरेक लोनको आत्मालाई यसो तपाईँको नाममा म तोड्दछु राइट नाउ ओ वो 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 यसो तपाईँको नाममा राइट नाउ हरेक गरिबीताको आत्मालाई तोड्दछौ हरेक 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 दुष्ट कुरालाई हरेक गरिबीताको आत्मालाई ओ यस यस हालेलुया हालेलुया गरिबीताको आत्मा लोनको आत्मा ती सबै कुरालाई बी फ्री बी फ्री बी फ्री बी फ्री बी फ्री रियाला कुनै पनि ठाउँ दिँदैन ओ कुनै पनि म ठाउँ दिँदैन राइट नाउ राइट नाउ हरेक नेगेटिभ विचार हरेक नेगेटिभ सोचाइहरू हरेक तितोपनाको कुराहरू राइट नाउ वाउ वाउ यस समय तपाईँले आफ्नो हात उचालेर तपाईँले मेरो पछि पछि भन्नुहोस् वाउ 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 पवित्र आत्मा तपाईँ केवल तपाईँले नै काम गर्न सक्नुहुनेछ केवल तपाईँ वाह यस एउटा क्षेत्रमा एउटा ठाउँहरूमा राइट नाउ राइट नाउ राइट नाउ अरूलाई बिगार गर्ने आत्मा अरूलाई बिगार गर्ने आत्मा यस कुरा काट्ने सबै कुराहरू येशू तपाईँको नाममा म स्वतन्त्र गराउँदछु राइट नाउ ओ हालेलुया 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 right now यी सबै कुरालाई यसो तपाईको नाममा अधीनमा आत्माको अधीनमा आउनको निम्ति हरेक कुराहरू ओ वाउ प्रभु म तपाईलाई धन्यवाद दिन्छु वाउ पूर्ण रूपमा हरेक कुरालाई येशू तपाईको नाममा हरेक तपाईको नाममा अहिले यस्ता एउटा व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफूलाई एकदम दोषीपन महसुस गरिरहनु भएको छ त्यो दोषीपन आफूलाई एकदम खिन्न बनाउने आफूलाई एकदम निम्न बनाउने त्यो दोषीपनको आत्माको विरुद्धमा खडा हुँदछ खिन्नताको आत्माको विरुद्धमा खडा हुँदछ प्रार्थना गर्दछ हरेक दोषीपन
हरेक नेगेटिभ विचारहरू, एक्लोपन, ती सबै कुराहरू येशू तपाईको नाममा म हकार्दछु, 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 हकार्दछु। मलाई छुनु भो, मलाई छुनु भो, ती हातहरूले मलाई छुनु भयो, मेरो कुमालेले मलाई छुनु भो, मेरो जीवन परिवर्तन भयो, परिवर्तन भयो, परिवर्तन भयो, मेरो जीवन परिवर्तन भयो, परिवर्तन भयो, परिवर्तन भयो, मेरो जीवन परिवर्तन भयो, मलाई छुनु भो, मलाई छुनु भो, ती हातहरूले मलाई छुनु भयो, मेरो कुमालेले मलाई छुनु भो, मेरो जीवन परिवर्तन भयो। अहिले यस समय जसरी कुमालेले भाँडो बनाउँदा यस्तो राम्रो सेपमा त्यो निकालिराख्नु भएको छ राइट नाउ। अहिले यस समय त्यो कुमाले आफ्नै हातले गुनेर तपाईलाई यस्तो राम्रो आकार दिएर तपाईलाई बनाइराख्नु भएको छ, र त्यो भाँडो पूर्ण रूपमा एकदम राम्रो बनिनको निम्ति जब त्यो कुमालेले आगोमा लगेर खार्दछ नि, आगोमा लगेर पोल्दछ नि, हो पवित्र आत्माले यसै समय यसरी तपाईलाई खारिराख्नु भएको छ, यसरी तपाईलाई पोलिराख्नु भएको छ। हो राइट, अझै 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 को आगोले खार्नुहोस्, पवित्र आत्मा तपाईको आगोले पोल्नुहोस्। यस होली स्पिरिट तपाईको आगोले खार्नुहोस्, आगोले भन्नुहोस्, आगो आगो आगो, अझै आगोले मलाई खानुहोस्। तपाईँको हात उचालेर भन्नुहोस्, ओ पवित्र आत्मा तपाईँको आगोले खानुहोस्, ताकि मलाई परमेश्वरले जस्तो असल भाँडो बनाउन चाहनुहुन्छ त्यो आगोमा भएर मलाई खारेर निकाल्नुहोस्। राइट नाउ, राइट नाउ, त्यो आगो, त्यो आगो, त्यो आगो, त्यो आगो, यस टच। प्रभु तपाईले छुनुहोस्, प्रभु तपाईले छुनुहोस् त्यो व्यक्तिलाई, एक एकजना व्यक्तिलाई राइट नाउ, राइट नाउ बलियो उपस्थिति प्रभुले राखिराख्नु भएको छ राइट नाउ। यसरी खान दिनुहोस्, तपाईँले मुख फुटाएर बोल्नुहोस्। ओ रियाडा खरारस रिभाना नानास्ति रियो लोरोडोडो रिखारारा इखेरेरे इयो लोरोभानानास्ति खेरे रिफो इ बोनोरोपा इ बालदारारा स्थिरे दे खानुहोस्, खानुहोस् right now, right now, right now, right now. Oh, yes. बलियो
त्यो आगो त्यो आगो त्यो आगो त्यो आगो त्यो आगो right now आगो आगो rest Holy Spirit हरेक डिप्रेसनको आत्मालाई येशू तपाईको नाममा खादछु येशू तपाईको नाममा कुनै पनि डिप्रेसनको आत्मा माउन दिदिरा यस हालेलुया हालेलुया डिप्रेसनको आत्मा पूर्ण रूपमा हटेर जानको निम्ति आमेन त्यसरी यहाँ एकजनाले लेखिरहनु भएको धन्यवाद मलाई छुनु भएको छ आज सबै कुराबाट मैले छुटकारा पाएको छु पास्टर अंकित तपाईलाई धेरै धन्यवाद भनेर भन्नुभएको छ येशू तपाईको नाममा म अहिले सँगसँगै पास्टर सुनितासँग सहमतिमा आउँदछु उहाँ सँगसँगै सहमतिमा आउँदछु र उहाँ सँगसँगै भन्दछु शान्ति एकता र उन्नति म बोल्दछु सँगसँगै उहाँ सँगसँगै सहमति भएर राइट नाउ Oh yes, Holy Spirit. Yes, Holy Spirit. Hallelujah. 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 येशूले तपाईलाई स्वतन्त्र पार्नु भएको छ आमेन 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 तपाईले म सँगसँगै भन्नुहोस् परमेश्वरलाई महिमा र शैतानलाई नर्क परमेश्वरलाई महिमा अनि शैतानलाई नर्क परमेश्वरलाई महिमा अनि शैतानलाई नर्क वाउ वाउ हालेलुया Hallelujah. Hallelujah. Wow. हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिन चाहदछौँ कि साँच्चै नै प्रभुले तपाईको जीवनमा बलियो उपस्थिति ल्याउनु भएको छ ओ हालेलुया Amen, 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 amen. अहिले विशेष गरी हामी प्रार्थना गर्नेछौँ संसारिक गीत सुन्ने छोराको निम्ति प्रार्थना गरिदिनुस् भनेर भन्नुभएको छ ओ राइट नाउ त्यो हरेक संसारको गीतमा ध्यान दिने त्यो सबै आत्मालाई येशू तपाईको नाममा म तोड्दछु येशूको नाममा म स्वतन्त्र गराउदछु आमेन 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 यहाँ लेखिरहनु भएको छ येशूले मलाई पूर्ण रूपमा स्वतन्त्र गराउनु भएको छ आमेन भनेर भनिरहनु भएको छ वाउ परमेश्वरलाई महिमा अनि शैतानलाई नर्क आमेन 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 परमेश्वरलाई महिमा अनि शैतानलाई नर्क हालेलुया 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 ओ वाउ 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 प्रभुलाई धेरै धेरै महिमा भएको होस् परमेश्वरलाई धेरै धेरै धन्यवाद आजको दिन उहाँले महान अलौकिक तरिकाले काम गर्नुभएको छ प्रभु आजको यस कक्षाको अन्तिम दिनमा म आउँदछु र तपाईको जति पनि वचनहरू तपाईको जति पनि प्रार्थनाको कुराहरू भनिएको छ बोलिएको छ पवित्र आत्मा तपाईको नाममा म मोहर लगाउँदछु येशू तपाईको नाममा हरेक स्वतन्त्रताको आत्मालाई म बोल्दछु शान्तिको आत्मालाई म घोषणा गर्दछु विजयको आत्मालाई म घोषणा गर्दछु स्वतन्त्रताको आत्मालाई म घोषणा गर्दछु आमेन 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 प्रभुले तपाईलाई धेरै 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 आशिष दिनुभएको छ धन्यवाद यो हप्ताभरि तपाईहरू मसँग जोडिनु भयो यो हप्ताभरि जति पनि प्रभुले तपाईको जीवनमा काम गर्नुभएको छ परमेश्वरलाई महिमा भएको होस् धन्यवाद
धन्यवाद धन्यवाद सबै कुराको निम्ति धन्यवाद दिँदै म तपाईँबाट बिदा हुन चाहदछु। जय मसीह अनि प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्।